A very good morning to everyone. Right? As we discussed yesterday, we were going to we are going to complete this chapter if possible because there are few questions left in the ultimate chapter of partnership, which is death of a partner. र हामीले बेसिक्स जति पनि कुरा थियो डेथसँग रिलेटेड, चाहे त्यो सेक्सन 37 को कुरा हो या चाहिँ त्यो फ्र्याक्सन पिरियडको प्रॉफिट शेयरिङको कुरा हो, त्यो सबै provided that is as agreed between the partners well in advance, है normally, because partner को डेथ भइसकेपछि पार्टनर को लिगल हायरले आएर एक्जिक्युटरले आएर विवाद गर्नुभन्दा राम्रो पार्टनर चाहिँ जिउँदो हुँदाखेरि नै डिडमै त्यो सबै कुरा लेखेर गएको छ भने भोलिको दिनमा त्यही डिडमा लेखेको कुराको आधारमा त्यसलाई चाहिँ हामीले बाँडफाँड गर्न सक्छौँ। कितना चमक रहा है ये, देखो तो बटन, हमको लगा क्या चमक रहा है मेरे फोन ला। सो तपाईँहरूले गर्नुभयो इलस्ट्रेसन्सहरू। हामीले एउटा इलस्ट्रेसन सायद पुरै गरेका थियौँ, त्यसपछि तपाईँहरूले गर्नुपर्ने भन्ने हाम्रो डिलिङ भएको थियो। तपाईँहरूले बाँकी क्वेसन्सहरू गर्नुहुन्छ भनेर के छ त, कुछ किया भी कि नहीं किया, ये सब छोड़ दिया लास्ट में? रेशियो प्रॉफिट लस रेशियो नदिएको बेला चाहिँ हामीले त्यो क्यापिटल अनुसार गर्ने हो, अरु बेला चाहिँ त्यो रेशियो अनुसार गर्ने हो। प्रॉफिट शेयरिङ रेशियो नदिएको भए पास्ट का प्रॉफिट या त्यो पीरियड को प्रॉफिट, लास्ट बैलेंस शीट डेट देखि लिएर डेट अफ डेथ सम्म को प्रॉफिट, यदि प्रॉफिट साइलेंट छ भने पार्टनरशिप एक्टले के भनेको हुन्छ? यदि इक्वली भनेछ भने पछि हो, पार्टनरशिप एक्ट को आधारमा त्यो चाहिँ इक्वली सेक्सन 37 ले मात्रै के भनिरहेछ, उसले जुन दिनमा पैसा पाउनु पर्ने त्यो दिनदेखि लिएर डेट अफ सेटलमेन्ट सम्म, यदि त्यो बेला त पार्टनर छैन नि, त्यो पार्टनरको क्यापेसिटीमा त छैन, तर उसको पैसाको सेटलमेन्ट नभएको हुनाले उसलाई अधिकार छ कि उसले आफ्नो पुँजीको रेशियोको आधारमा भएको प्रॉफिटमा क्लेम गर्न सक्छ और 6% पर एनम को आधारमा इन्ट्रेस्ट क्लेम गर्न सक्छ एट द अप्सन अफ द आउटगोइङ पार्टनर। त्यो भनेको डेट अफ डेथ पछि, डेट अफ रिटायरमेन्ट पछि, डेट अफ सेटलमेन्ट सम्म हामी कुरा गरिरहेका छौँ। जबसम्म त्यो पार्टनर थियो त्यो पिरियड सम्म उनीहरूको प्रॉफिट शेयरिङ रेशियो के थियो, त्यो उनीहरूको डिडले गभर्न गर्छ। डिड साइलेन्ट छ भने लले के भनेको थियो? इक्वली। आयो समझमा? आएन, बुझेनौ? अरे भाई, डेट ऑफ डेथ किधर गया? डेट ऑफ डेथ से पहले, बिफोर PSR as agreed in absence इक्वल रेशियो। हम लोग तो ये बचपन से पढ़ते आ रहे हैं ना, नर्सरी क्लास से, मतलब शुरुआत के क्लासों से नहीं पढ़ते आ रहे। अब बिफोर अफ डेथ भनेपछि कहिले काहीँ यस्तो हुन्छ, फिजिकल इयर पोइन्ट अफ भ्यूले हेर्नुहुन्छ भने यहाँ मेरो फिजिकल इयर एन्ड भयो प्रिभियस इयर, त्यसपछिको सर्टेन मन्थ पछि गएर डेथ भयो भने हामीले के पढेका छौँ, डेथको केसमा यी पिरियडको पनि प्रॉफिट दिनुपर्छ। अब त्यो प्रॉफिट कसरी थाहा पाउने, जबकि यसको पीएल अकाउन्ट बनेकै छैन, त्यो थाहा पाउनको लागि हामी रिफरेन्सको रूपमा हामी पास्टलाई, पास्टको 1 इयरलाई, पास्टको 2 इयरलाई या पास्टको 3 इयरलाई कुनै ट्रेन्ड छ भने त्यो ट्रेन्ड मतलब कुनै पास्टको रिफरेन्सको आधारमा यहाँबाट रिफरेन्स लिएर यो पिरियडमा यति प्रॉफिट भयो होला भन्ने क्याल्कुलेट गर्छौँ, त्यसमा आउटगोइङ पार्टनरको शेयरिङ निकाल्छौँ है। जेसुकै होस्, यो डेटसम्म, डेट अफ एक्जिटसम्म, डेट अफ एक्जिटसम्म उसको प्रॉफिट शेयरिङ रेशियोको आधारमै यो बीचको जे पनि डिस्ट्रिब्युसन छ त्यो हुन्छ। अब पीएसआर के छ, जसरी एग्रीड गरे होला या छैन एग्रीड भने इक्वल रेशियोमा, त लले भनिरहेछ नि, पार्टनरशिप एक्टले भनिरहेछ। यसपछि उसले त पैसा यही डेटमा पाउनु पर्यो नि, सेटलमेन्ट हुनु पर्यो, सेटलमेन्ट भएन यो डेटमा, अनि त्यसपछि धेरै दिन पछि सेटलमेन्ट भयो भने यो पिरियडको लागि के गर्ने त? या त एग्रीमेन्ट गर्नु पर्यो कि यो पिरियडमा हामी दुवै सबै पार्टनर मिलेर कि भाइ आउटगोइङ पार्टनरले पनि
र एक्जिस्टिङ पार्टनरले पनि एग्री गर्यो ल तिमीलाई 12% पर एनम को दरले इन्ट्रेस्ट दिन्छु, एग्री नै यसरी गरेको छ भने त्यही हुने भयो। तर यदि यहाँ पनि कुनै कन्ट्र्याक्ट या एग्रिमेन्ट छैन भने त्यो केसमा सेक्सन 37 लगाइदिने, जसले के भन्यो आउटगोइङ पार्टनरलाई या उसको लिगल हायरलाई अप्सन छ, अब्लिगेसन छैन, अप्सन छ। या त उसले यो पिरियडको प्रोफिटलाई जबसम्म सेटलमेन्ट हुन्छ त्यो पिरियडको प्रोफिटलाई मा आफ्नो क्यापिटल रेसियोमा प्रोफिट ड्युरिङ द पिरियड है अप्लाई गर्न पायो, या उसले 6% पर एनम को दरले ब्याज दिन्छ। ठीक है भाई, जो क्वेश्चन पूछ रहे थे उसको क्लियर हुआ कि नहीं? यस सर। चलो इलस्ट्रेसन नंबर 1 हामीले गरेका थियौं। 2 तपाईहरुले गर्नुभयो के डाउट छ 2 मा? सर एकचोटी गरिदिनु न 2 मा क्या है समस्या बोलो। सर इलस्ट्रेसन 2 मा सबै एडजस्टमेन्टहरु क्यापिटल अकाउन्टमै गर्दैछ, त्यो करेन्ट अकाउन्टमा गर्ने हैन? लास्ट में डेथ को बेला में जब वो पार्टनर को छोड़ के जाना ही है, पार्टनर का पैसा निकालना ही है, और ये डेथ के समय जो भी एडजस्टमेंट होता है वो रिकरिंग नेचर का तो नहीं होता है, वो फिर डिस्ट्रीब्यूट होता है रेगुलर कोर्स में। क्या क्या बोलते हैं हम लोग, सैलरी ड्रॉ करता है या कोई इंटरेस्ट कैपिटल पे देता है, ये सब चीज रेगुलर कोर्स में होने वाला चीज है, जिसके लिए हम लोग कैपिटल अकाउंट। अब कुछ ऐसा एडजस्टमेंट जो कि रिवैल्यूएशन नेचर का है, कुछ गुडविल नेचर का है, ये सब तो हर बार रेगुलर नेचर में रिकरिंग टाइम पे तो होता नहीं है, कभी कभार होता है। तो इस तरह के एडजस्टमेंट तो ऑफ कोर्स एग्जिट के समय में हो रहा है ना, एकदम सिचुएशनल चेंजेस के समय में हो रहा है। तो वहां पे तो हम लोग फाइनल सेटलमेंट करने के इंटेंशन से सारा काम कर रहे होते हैं। तो वो इवन करेंट अकाउंट में भी कुछ बैलेंस है, उसको भी कैपिटल अकाउंट में आके एडजस्ट करना पड़ेगा, ट्रांसफर करना पड़ेगा। फिर भी चलो आपके साथ में क्वेश्चंस को पढ़ता हूँ सर। हाँ जी सर, हाँ जी। एक बात पूछनी थी सर, यदि सबै पार्टनरले जस्तै डेथ भयो नि त्यहाँ दिइहाल्यो, तर त्यसको एट अ सर्टेन टाइममा त्यसले सेटलमेन्ट गरेन, त्यसले ड्युरेसन लियो, सर्टेन इन्ट्रेस्ट दिन्छ होइन, त्यो जसरी भन्नुभयो ल अनुसार सेक्सन 37 अनुसार। तर सर त्यही सेटलमेन्टको बिचमा यदि केही पास्टमा गरेको कामको कारण एबनर्मल प्रफिट भइहाल्यो जुन त्यसले सोचेको थिएन तर त्यही ड्युरेसनमा भइहाल्यो भने जुन पार्टनरको डेथ भएछ त्यसको त्यो मान्छेले त्यो प्रफिट पाउँछ कि पाउँदैन? सेटलमेन्ट हुनुभन्दा पहिला भएको सबै प्रफिटमा उसले त आफ्नो क्यापिटल रेसियोको आधारमा क्लेम गर्छ नै, तर कुनै यस्तो मिस्टेक्सहरू आइडेन्टिफाई भयो, मिस्टेक्स आइडेन्टिफाई भएपछि गल्तीलाई सुधार गर्नको लागि कसैले थोरै रोक्छ। सुधार गर्ने क्रममा जति उसले पाउनु पर्थ्यो, गल्ती नभएकोमा कति पाउनु पर्थ्यो पुरानो पार्टनरले या आउटगोइङ पार्टनर या डेथ भएको पार्टनरले कति पाउनु पर्थ्यो होला यदि गल्ती नभएको, त्यो बराबरको पहिला उसलाई कम्पेन्सेट गर्थे। रेक्टिफिकेसन भन्ने कुरा त सबैले मान्नुपर्छ नि। त्यो रेक्टिफिकेसन हैन सर, जस्तै के पास्टमा केही काम गरेको थियो उनीहरूले सोचे त्यहाँबाट केही आउँदैन प्रफिट, पास्टमा ठिक थियो तर यहाँ सेटलमेन्ट भएपछि त्यसको एबनर्मल प्रफिट केही भयो जुन नर्मल थियो त्यस बाहेक। सेटलमेन्ट त्यसले दिएन पैसा तर उसले सर्टेन इन्ट्रेस्ट पछि दिन्छ या इयरको इन्डमा दिन्छ, तर त्यो बिच टाइम ग्याप जुन छ नि, जुनमा डेथ भयो त्यहाँसम्म उसले सबै एकाउन्टिङ गर्यो तर त्यसको त्यस सेटलमेन्ट गर्ने टाइमको बिचमा केही भयो भने एबनर्मल प्रफिट भयो भने उसले पाउँछ कि पाउँदैन? यदि त्यो पास्टको कारणले छ भने पाउन त पाउँछ नै, त्यो बीचको प्रफिटमा पाउन पाउँछ नै। तपाईले भन्नुभयो कि यदि इन्ट्रेस्टको हिसाबले पनि एग्री गरेको छ भने के गर्ने? म भन्छु यदि पास्टको कारणले त्यो प्रफिट आएको छ भने एबनर्मल प्रफिट त्यही पिरियडमा गरेको मेहनतले गर्दाखेरि कहिलेकाहीँ एबनर्मल सिचुएसन अपर्च्युनिटी क्रिएट भइहाल्छ, प्रफिट भइहाल्छ है। तर यदि पास्टको कारणले त्यो सिचुएसन आएको छ भने, पास्टको कारणले भएको छ भने एज पर अन्डरस्ट्यान्डिङ लले नलेखे पनि कमसे कम लजिकली करेक्ट एप्रोच के छ भन्ने कुरामा त कसैले क्वेसन मार्क उठाउन सक्दैन। सो लले नभने पनि स्पेसिफिकली नभने पनि जुन जेनरल प्रिन्सिपल अफ जस्टिस छ नि त्यसको आधारमा पास्टको कारणले यदि त्यो प्रफिट भएको छ भने त्यो पाउँछ, पुरानै अन्डरस्ट्यान्डिङको आधारमा प्रफिट सेयरिङ रेसियोको आधारमा पाउँछ। तर पास्टको कारणले होइन, यही पिरियडमा गरेको मेहनतको कारणले गर्दा एबनर्मल प्रफिट भयो भने पनि त्यो प्रफिटमा उसले क्यापिटलको रेसियोमा क्लेम गर्न पाउँछ एज पर सेक्सन 37 एट द अप्सन अफ दैट आउटगोइङ पार्टनर।
बुझ्नुभयो? Yes. Thank you, sir. If it is because of the past things, maybe past ma केही गरेको थियो and it was not thought to be having any benefit in future, but actually there has been some benefit in the period after retirement or after death of a partner, and that has been concluded that it is because of the past effort, and anything because of the past effort must have been given benefit to the partners who exercise those past efforts, है जसले त्यो past efforts गरेको थियो त्यसले त्यसको बेनिफिट पाउनु पर्छ। नर्मल जस्टिसको प्रिंसिपल है, इसमें कोई दिक्कत ही नहीं है। इलस्ट्रेशन नंबर 2 की बात कर रही थी दीपिका सर, है ना। The partnership agreement of a firm consisting of 3 partners A, B and C who share profits in proportion of half, 1/4, 1/4, that is 2:1, 1:1, and whose fixed capitals are 10 lakh, 10,000, 6,000 and 4,000 respectively provides as follows. The partners be allowed interest at the rate of 10% per annum on their fixed capital, but no interest be allowed on unearned profits or charge on drawings. अब फिक्स्ड क्यापिटल मा पाउँछ तर उसको अनड्रॉन प्रॉफिट छ, मतलब उसले जो प्रॉफिट करेन्ट अकाउन्ट मा राखेको थियो त्यसलाई ड्र गरेको थिएन, या इभन फिक्स्ड मेथड फलो गरेर फ्लक्चुएटिङ मेथड अफ क्यापिटल अकाउन्ट फलो गरेको थियो भने त्यो सिचुएसनमा पनि है, अहिले तल हामी पढौँला कुन मेथड फलो गरेको छ, तर अहिलेको लागि त्यो केसमा पनि यदि सेग्रिगेट गर्न सक्छ कि भाइ यो क्यापिटलको ब्यालेन्स मध्ये यो त फिक्स छ, बाँकी चाहिँ प्रॉफिटहरुको अरु इन्ट्रेस्टहरुको ट्रान्सफरबाट एकुमुलेट भएको एडिशनल छ, त्यो केसमा पनि यो लाइनले त्यही भन्न खोजिरहेछ, मात्र फिक्स्ड पोर्सनमा इन्ट्रेस्ट लिनु, अरु कुनै अनरन प्रॉफिट या ड्राइङ छ त्यसमा इन्ट्रेस्टको कुरा नगर्नु। That upon the death of a partner, goodwill of the firm be valued at 2 years purchase of the average net profits after charging interest and capital for 3 years up to 31st December preceding the date of the partner. याद गर्नुस् यो केस मैले भनेको थिएँ नि, कहिले काहीँ डेट अफ डेथ सम्म भन्छ भने कहिले काहीँ जुन डेटमा डेथ भएको छ त्यसको प्रिसिडिङ इयर एन्ड हुने पिरियड त्यहाँबाट 3 वर्ष पछाडी जान भन्छ, जस्तै यहाँ पनि भनेको छ लास्ट इयरमा जाने 2 इयर्सको हिसाबले त्यसको गुडविलको भ्यालुएसन गर्ने। That an insurance policy of 10,000 each to be taken in individual names of the partner. Right? The premium is to be charged against the profit of the firm. Right? अब जो इज भनेको छ अफ कोर्स त्यो कुराहरु चाहिँ डीड में लेखेको थियो कि भाई जब कभी होगा तो इस तरीके से सेटलमेंट होगा, इसका मतलब इसने डीड में लिखा हुआ चीज की बात कर रहा है कि पॉलिसी लिया गया होगा, जब डीड में लिखा है तो पॉलिसी भी लिया गया होगा। Upon the death of the partner, he is to, हजुर सर यहाँ सीन नंबर में दिया छ सर, the premium is to be charged against the profit of the firm, त्यो भनेको सर त्यो पीएल एप्रुभ को हो कि सर त्यो कसरी पीएल अकाउन्टमा चार्ज गर्छ, किन यो स्टेटमेन्ट लेखेको छ सर चार्ज अगेन्स्ट द प्रॉफिट, अरे त्यो हुन्छ प्रॉफिट भए मात्र लिने लस भए पनि तिर्नु पर्छ हैन? हैन हैन त्यस्तो हैन, त्यसले भन्न खोजेको प्रिमियम चाहिँ फर्मको प्रॉफिट क्याल्कुलेट गर्दाखेरि त्यसमा चार्ज गरिएको हुन्छ, त्यो त्यसरी पनि हुन्छ, नलेखे पनि त्यही काम हुन्छ। नर्मली प्रिमियमको कुरा गर्दा प्रिमियम भनेको पर्सनल पकेटबाट पार्टनरले दिदैन, फर्मले नै दिन्छ है। यो पर्सनल दिएको छ भने त्यो पर्सनल दिएको केसमा चाहिँ पर्सनल प्रिमियम भयो, यदि रिटर्न पनि आयो भने पर्सनली पाउँछ, त्यस केसमा फर्मले किन लिनु पर्छ त्यस्तो, त्यसले आफै लिँदा पनि हुन्छ। Upon the death of a partner, he is to be credited with his share of profits, interest and capital etc. calculated upon 31st December following his death. यहाँ भनिदिएछ है पार्टनरले, upon the death of a partner, he is to be credited with his share of profits, interest on capital etc. calculated upon up to basically 31st December following his death. अब यो 37 भन्दा पनि डिफरेंट कुरा गरिरहेछ, यसले के भनिरहेछ, यदि डेथ भयो भने जुनसुकै डेथमा भए पनि त्यो केसमा उसको क्यापिटलमा हामीले फलोइङ डेथ भइसकेको 31 डिसेम्बर सम्मको डेट सम्म नै उलाई हामीले इन्ट्रेस्ट दिन्छौं, उसको शेयर अफ प्रॉफिट पनि पाउँछ, सबै कुरा भनिरहेछ। दैट द शेयर अफ द पार्टनरशिप policy मतलब joint life policy and goodwill be credited to the deceased partner as on 31st December following his death.
that the partnership books be closed annually on 31st December. यो सबै कुरा डिडमै लेखेको छ. सो डिडले एकदम राम्ररी साइलेन्टली भनिदिएको छ कि डेथको केसमा कसरी गर्ने, बिकज डेथ एक त डेथ भयो पार्टनरको, सबै मर्निङमा छ, सबै सकमा छ, त्यस बेलामा यो क्यापिटल एकाउन्ट र यो सबको एडजस्टमेन्ट त हुँदैन, टाइम अलि लिने, त्यसपछि 31 डिसेम्बरमा गएर सबै क्यालकुलेसनहरू गर्ने र त्यो बेलासम्म उसले इन्ट्रेस्ट पनि पाउँछ, त्यो बेलासम्म उसले के भन्छ आफ्नो प्रफिटको सेयर पनि पाउँछ. A died on 30th September. The amount standing to the credit of his account on 31st December 2018 was 450, and from that date to the date of death he had withdrawn 3000 from the business. An unrecorded liability of 2000 was discovered on 30th September 2019. It was decided to record it and be immediately paid off. The trading result of the firm before charging interest on capital had been as follows: 2016 को प्रॉफिट, 2017 को प्रॉफिट, 2018 में लॉस, फिर 2019 में प्रॉफिट. 2019 में प्रॉफिट भएको छ, तर डेथ के बाद छ यो पुरै इयर के क्याल्कुलेसन गरेर भनेको कुरा हो. Assuming surrender value of the policy to be 20% of sum assured. Prepare an account showing the amount due to A legal representative as on 31st December. मात्रै ए को कुरा गरिरहेछ, ए ले कति पाउँछ, जो जसको डेथ भयो त्यसको मात्रै कुरा गरिरहेछ उसले. हुन त हामीले सम्पूर्ण एडजस्टमेन्ट गर्न सक्छौं, सम्पूर्ण एडजस्टमेन्ट गर्यो भने रेस्पेक्टिभ काम गर्छ. अब सिन्स ए को मात्रै भनेको हुनाले ए को त सेटलमेन्टै गर्नु छ. पहिला म ए को करेन्ट एकाउन्टमा इन्ट्रेस्टको क्याल्कुलेसन गरेर त्यसपछि त्यसको ब्यालेन्सलाई अनि उसले ड्र गरेको एमाउन्टको क्याल्कुलेसन गरेर त्यसपछि त्यसलाई क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्नु नै छ. ए को एडजस्टमेन्ट एकैचोटी सबै गरेको छ. ए को क्यापिटल ब्यालेन्स के थियो, ए को करेन्ट एकाउन्टमा के ब्यालेन्स थियो, एले त्यसपछि गरेको सबै ट्रान्जेक्सन. वाइ? बिकज दिस एकाउन्ट इज गोइङ टु बी फ्रीज्ड अपन. यो एकाउन्टले हामीले अहिले नै बन्द गरिदिनु छ, यसलाई लिगल हायरलाई सेटलमेन्ट गर्नको लागि दिदिनु छ. त्यसकारणले गर्दा सबै कुरा ए को क्यापिटल एकाउन्टमा गरिएको छ. यही एक्टिभिटीहरू बी र सी को कन्टेक्स्टमा हेर्नुहुन्छ भने जुन करेन्ट एकाउन्टमा जाने नर्मल कोर्सको कुराहरू छन्, किनभने हामीले 31 डिसेम्बर 2019 सम्मको कामहरू गर्नु छ नि. 18 भनेको 30 सेप्टेम्बर 2019 मा डेथ भयो र हामीले 31 डिसेम्बर 2019 मा गएर एकाउन्ट्सहरू रिकन्साइल गरेर एकाउन्ट्सहरूको क्याल्कुलेसन्सहरू गर्नु परिरहेछ. त्यस पर्सपेक्टिभबाट सोच्नुस्, बी र सी को मा त अफ कोर्स उले यदि फिक्स मेथड अफ क्यापिटल मेन्टेन गरेको छ भने उसले दुईटा एकाउन्ट बनाउन जान्छ, बी को करेन्ट एकाउन्ट पनि, बी को क्यापिटल एकाउन्ट पनि. तर यहाँ मात्रै क्वेशनकै रिक्वायरमेन्ट ए को सेटलमेन्टको पोइन्ट अफ भ्यूले भनेको हुनाले त्यो पनि ए को लिगल रिप्रेजेन्टेटिभले कति पाउँछ भन्ने कुरा भएको हुनाले हामीले ए को क्यापिटल एकाउन्टमा सबै एडजस्टमेन्ट गरिदिएको हुन्छ. क्लियर छ? तपाईले भनेको कुरा पनि मैले सर करेन्ट एकाउन्टमा इन्ट्रेस्ट ट्रान्सफर गरिदिन्छु, उसले ड्रइङ गरेको छ त्यो पनि करेन्ट एकाउन्टमा हालिदिन्छु, उसको प्रॉफिटको शेयर निकाल्छु त्यो पनि करेन्ट एकाउन्टमा हालिदिन्छु. त्यसपछि फेरि तपाईले के गर्नुहुन्छ, इमिडिएटली ट्रान्सफर गर्नुहुन्छ नि क्यापिटल एकाउन्टमा. त्यसपछि त्यो क्यापिटल एकाउन्टबाट फेरि कहाँ ट्रान्सफर गर्नुहुन्छ, ए को लिगल हायरको लिगल एक्जिक्युटिभको एकाउन्टमा, एक्जिक्युटरको एकाउन्टमा. अल्टिमेटली तीन स्टेपमा किन गर्ने, सेटलमेन्ट हुने खाता भएको हुनाले यसलाई क्यापिटल एकाउन्टमै एडजस्ट गर्नु. त्यो बाहेक अरु कुनै कन्सेप्टमा डिपेन्ड प्रब्लम भइरहेको थियो किन हेर्नुस्, पार्टनरशिप डिडले एकदम क्लियरली छर्लङ्ग भएर भनेको छ कसरी एडजस्ट गर्ने. कहीं न कहीं यो नभएको भए सेक्सन 37 को कुराहरू आउँथ्यो है. गर्न सक्नुहुन्छ कि मैले गर्दिउ फेरि? सर यसमा छुट्टा छुट्टै गर्दा नि रङ चाहिँ हुँदैन है? छुट्टा छुट्टै भनेपछि यो करेन्ट अकाउन्ट बनाए त्यसपछि क्यापिटल अकाउन्टमा ट्रान्सफर अनि त्यसपछि क्यापिटल अकाउन्टको चाहिँ एक्जिक्युटर्स अकाउन्टमा ट्रान्सफर. बिल्कुल नहीं होगा गलत, बिल्कुल सही किनभने होगा. यसरी एकैचोटि हेर्दाखेरि कस्तो गाह्रो जस्तो लाग्छ कि, अनि त्यो छुट्टा छुट्टै गर्यो भने सेपरेट सेपरेट हुन्छ नि त. गाह्रो लाग्ने कुरा त म मान्दिन, गाह्रो त नलाग्नु पर्ने, किनभने त्यो क्यापिटल एकाउन्ट या करेन्ट एकाउन्टमा हुने डेबिट क्रेडिट त सेम नै हो हैन. होइन सर, यहाँ चाहिँ यो करेन्ट अकाउन्टमा ड्रइङबाट करेन्ट अकाउन्टको ब्यालेन्स के माइनस गरेछ अनि त्यसरी गरेको छैन नि त हामीले. के गरेको रे भन्नुस् त फेरि? यो ड्रइङबाट करेन्ट अकाउन्टको ब्यालेन्सहरु माइनस गरेछ के यसमा? अरे उसले त यो भनिरहेछ नि करेन्ट एकाउन्टबाट ब्यालेन्स ट्रान्सफर भएर आयो होला. सो ए को करेन्ट एकाउन्टमा यदि कुरा गर्नुहुन्छ भने एकै पोइन्ट अफ हेर्नुस्, उसको ब्यालेन्स कति थियो? 450 थियो. उसले ड्रइङ गर्यो होला,
ड्रॉइंग्स अकाउंट या इवन बैंक अकाउंट डाइरेक्टली लेखे होला 3000, तो यसको ब्यालेन्स अब कति भयो? प्रॉफिट ट्रान्सफर, किनभने सेटलमेन्टै गर्नु छ भने पहिला प्रॉफिट ट्रान्सफर गरिदिने, पहिला इन्ट्रेस्ट ट्रान्सफर गरिदिने, त्यसपछि ट्रान्सफर गर्नुको साटो उसले मात्रै ड्रॉइङलाई र यसलाई मात्रै नेट अफ गरेर अनि त्यसपछि 2550 ट्रान्सफर गरिदिएको छ। बिकज यो बुक्समा हेर्नुहोस्, बाँकी कुरा चाहिँ 31 डिसेम्बरमा गएर हामीले गर्नुपर्ने छ, सेटलमेन्टको बेलामा गर्नुपर्ने छ। तर यो त 30 सेप्टेम्बरसम्म नै भइसकेको कुरा हो। जुन भइसकेको कुरा हो त करेन्ट एकाउन्टमै गएर रेकर्ड भइसक्यो होला नि। 3000 को र 450 को ओपनिङ ब्यालेन्स त्यो त अलरेडी यो एकाउन्टमा एक्जिस्ट गरिरहेको कुरा हो। 30 सेप्टेम्बरसम्म जुन कुरा करेन्ट एकाउन्टमा गइसकेको छ त्यसलाई त हामीले डाइरेक्टली क्यापिटल एकाउन्टमा लाग्न मिलेन नि। यहाँको ब्यालेन्स जे जति छ यहाँ बाई क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिदिए 2550। हुन त यसपछि पनि हुन सक्थ्यो, यहाँ इन्ट्रेस्ट ट्रान्सफर हुन्थ्यो, प्रॉफिटको शेयर ट्रान्सफर हुन्थ्यो, दुनिया हुन्थ्यो। तर त्यो सब कुन डेटमा हुन्थ्यो? जुन डेटमा हामी सेटलमेन्ट गर्छौँ। त्यो भनेको के हो? 31 डिसेम्बर 29। अब यो डेटमा हामीले सोच्नु पर्यो, यो डेट भनेको त अलरेडी सेटलमेन्ट गर्ने डेट हो। पुरानो पार्टनर जसको डेथ भएको छ त्यसको लिगल हारलाई दिने बेला आइसक्यो। अनि त्यो बेलामा किन इन्ट्रेस्टलाई, प्रॉफिट शेयरलाई, अब फेरि इन्ट्रेस्ट र प्रॉफिट शेयर यहाँ गर्नुहुन्छ र गुडविलको एडजस्टमेन्ट यहाँ गर्नु पर्ला, हैन? हो कि हैन? र यदि प्रॉफिटको पनि कुरा गर्ने हो भने यदि यो इयर 2019 छ भने 30 सेप्टेम्बरसम्म उसको त जेन्युइन प्रॉफिट हो, हैन? त्यो बेलासम्म त थियो। यो भनेको पार्टनरशिप डिडले भनेको कारणले पाएको प्रॉफिट हो। जो नभनेको भए सेक्सन 37 लगाउँथ्यो आउला, जसमा हामीले इन्ट्रेस्ट और प्रॉफिट शेयर इन कैपिटल रेशियो गर्थ्यौं। डिडले नै भनिदिएको छ पिरियडको प्रॉफिट। अब यो प्रॉफिट भनेको त रेगुलर कोर्सको प्रॉफिट भएन नि। त्यो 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 लजिकमा जाँदाखेरि यो प्रॉफिट चाहिँ यसमा ट्रान्सफर गर्ने। तर यो सबै काम सिन्स 31 डिसेम्बर 2019 मा भइरहेको छ भने र त्यो बेलामा हामीले सेटलमेन्टै गर्नु छ भने जे जति खातामा छ त्यो ब्यालेन्सलाई ट्रान्सफरै गरिदिनुस् न क्यापिटल एकाउन्टमा। त्यसपछि जे गर्नु छ क्यापिटल एकाउन्टमा गर्नुस्, इन्ट्रेस्ट दिनु छ क्यापिटल एकाउन्टमा गर्नुस्, प्रॉफिटको शेयर ट्रान्सफर गर्नु छ क्यापिटल एकाउन्टमा। त्यो गर्दाखेरि हामीले दुई टुक्रा गर्नु परेन नि। जेन्युइन प्रॉफिट कति थियो, त्यसपछिको प्रॉफिट कति थियो। हामीले पुरै डिडले नै भनेको छ पुरै वर्षको प्रॉफिट पाउँछ उसले, पुरै वर्षको प्रॉफिट दिने। सर यो जुन तपाईले इन्ट्रेस्ट और यो भन्नुभयो नि त्यसमा जुन चाहिँ अमाउन्ट बढी हुन्छ त्यही लिने हो? सेक्सन 37 ले भनेको छ। तर यहाँ क्वेशनले आफै भनिदिरहेछ नि कि उसले डिडमै यो कुरा लेखेको छ, डेथ भइसकेको केसमा त्यो डेथ भइसकेपछि फलोइङ दैट डेट जुन 31 डिसेम्बर आउँछ त्यो डेट सम्मको प्रॉफिटको शेयर उसले पाउँछ। याद गर्नु सेक्सन 37 ले के भनेको थियो? इन एब्सेन्स अफ कन्ट्रारी त्यो बेलामा यो प्रोभिजन लागू गर्ने। तर यदि डिडमा क्लियरली लेखेकै छ कि यसरी गर्ने भने हामी डिडलाई फलो गर्ने। पार्टनरशिपको डिड भनेको कन्स्टिट्युसन हो उसको लागि। है, डिड इज नट ए स्मल डकुमेन्ट, इट्स अ कन्स्टिट्युसन। कन्स्टिट्युसनको विपरीत चाहिँ के कुरा हुनु भएन। कन्स्टिट्युसनमा के कुरा नलेखेको भयो भने अनि त्यसपछि हामीले जनरल प्रोभिजनहरुतिर जान्छौं, जो कि सेक्सन 37 ले कहीं न कहीं जनरलाइज गरिदिएको छ कि यदि त्यहाँ छैन भने यो गर्नु। क्लियर है? यस सर, मैले सोधेको चाहिँ अब हामीले यहाँ नलेखेको भए त दुईटै क्याल्कुलेट गर्छौं नि त, इन्ट्रेस्ट एन्ड क्यापिटल र उसमा क्यापिटलमा पनि। हो हो। अनि त्यति बेला जुन अमाउन्ट बढी हुन्थ्यो त्यो लिन्थ्यौं हो। हो, यदि कसैलाई अप्सन दिइन्छ भने मूर्खै होला जसले कम अमाउन्ट दिन्छ। अप्सन भनेपछि उले एउटा मेथडबाट क्याल्कुलेट गर्यो, अमाउन्ट आयो x, अनि अर्को मेथडबाट क्याल्कुलेट गर्यो, अमाउन्ट भयो x + y। बढी त यही छ, यही लिन्छ उले, यही गर्छ हैन। जहिले पनि त्यो क्वेशन नभने पनि हामी मान्छेको अप्रोच, मान्छेले कसरी सिलेक्ट गर्छ, कसरी दुईटा अप्सन पायो भने अफ कोर्स बेनिफिशियल अप्सन लिन्छ भन्ने कुरा त यो ह्युमन टेन्डेन्सीले फिगर गरिरहेको छ। अफ कोर्स तपाईले भनेकै कुरा गर्नुपर्छ, बढी जुन हुन्छ त्यही लिनुपर्छ। ठीक छ, गर्न सक्नुहुन्छ कि म फटाफट गरौँ? ल त्यसो भए फटाफट गरौँ। उसले चाहिँ उसको क्यापिटलको ब्यालेन्स कति थियो? 10,000। बाई ब्यालेन्स ब्रट डाउन 10,000 थियो।
अहिले मैले करेन्ट एकाउन्टमा मैले भर्खरै भने करेन्ट एकाउन्टमा सिन्स यो दुईटा कुरा 30 सेप्टेम्बरसम्म भइसकेको हुन्छ र उसले करेन्ट एकाउन्टको एक्जिस्टेन्सको कुरा गरिरहेछ भने यसको मतलब फिक्स्ड मेथडमा एकाउन्टिङ भयो होला र नर्मल ड्रइङहरु करेन्ट एकाउन्टमा गयो होला, अलरेडी करेन्ट एकाउन्टको ब्यालेन्स छ। यो पोर्सन चाहिँ हामीले 30 यो सबै कुन बेलामा गरिरहेछौँ 30 डिसेम्बरको बेलामा 31 डिसेम्बरको बेलामा गरिरहेछौँ। त्यसैले ए को करेन्ट एकाउन्टलाई सिधा हामीले यहाँ ट्रान्सफर गर्छौँ 2550। अब यसपछि डिडले भनेका कुराहरू गर्नु। डिडले के भनेको छ उसले 31 डिसेम्बरसम्म इन्ट्रेस्ट पाउँछ। इन्ट्रेस्ट अन क्यापिटल उसले पुरै पाउँछ। भले 30 सेप्टेम्बरमा उसको डेथ भइहाल्यो तर उसले प्रॉफिट शेयर पनि पुरा पाउँछ, उसले इन्ट्रेस्ट अन क्यापिटल पनि पुरा पाउँछ। अब उसको 10,000 यदि क्यापिटल छ भने त्यसमा 10% कति इन्ट्रेस्ट पाउँछ? 1000 रुपैयाँ पाउँछ। 1000 यस सर हैन। अब अर्को कुरा के भनेको थियो प्रॉफिट शेयर पनि पुरा पाउँछ। प्रॉफिट शेयरको लागि त वर्किङ आउट गर्नु पर्यो हैन। किन 2000 धेरै वर्षको प्रॉफिट दिएको थियो 2016 से लेके 2019 तक। 2016, 2017, 2018 र यो भनेको करेन्ट इयर हो 2019। यसरी हामीसँग कहीं न कहीं 4 वटा इयर छ तर यो भनेको करेन्ट इयर हो, यो भनेको प्रिभियस इयर्सहरु हो। यहाँदेखि यहाँसम्म है हामीले यो पनि क्याल्कुलेसन सँगसँगै गरिहाल्यो बिकज दिएको रिपोर्टेड प्रॉफिट जुन छ नि रिपोर्टेड प्रॉफिट भनेको बिफोर इन्ट्रेस्ट क्वेशनले नै भनेको छ बिफोर इन्ट्रेस्ट छ लेखेको छ क्वेशनले हेर्नुस् बिफोर इन्ट्रेस्ट चार्ज गरेको प्रॉफिटहरु हो। माथि के थियो गुडविलको भ्यालुएसन गर्नको लागि पनि हामीले कसरी क्याल्कुलेट गर्ने आफ्टर चार्जिङ इन्ट्रेस्ट जुन नेट प्रॉफिट आउँछ त्यसको एभरेजको बेसिसमा। त्यही भएको हुनाले पहिला त हामीले करेन्ट इयरको कुरा गर्नुहुन्छ भने करेन्ट इयरमा दिएको जो प्रॉफिट छ त्यो इन्ट्रेस्ट चार्ज नगरिकन आएको प्रॉफिट हो। पहिला चार्ज गरिसकेपछि प्रॉफिट निकाल्नु त्यसमा उसको शेयरले पाउनु पर्छ। कति छ 2016 मा 9640 9640 17 मा 6720 अर्कोमा लस छ -640 र यतातिर प्रॉफिट छ 3670 है माइनस इन्ट्रेस्ट अन क्यापिटल र तिनीहरुको क्यापिटल फिक्स्ड नै छ भनेर सुरुदेखि नै भनिरहेको छु नि क्वेशनमै। तिनीहरुको क्यापिटल फिक्स छ कति छ 10,000 6,000 4,000 सबै मिलाएर कति भयो 20,000। सो यसको मतलब यी प्रॉफिटहरुमा सबै पार्टीले इन्ट्रेस्ट पायो होला 20,000 मा 10% 2,000 2,000 अरु कुनै रेक्टिफिकेसन गर्नुपर्ने त छैन नि बोलो भाइ लायबिलिटी पनि गर्नु छ। ओ एउटा लेखेको थियो नि के लेखेको थियो An unrecorded liability of 2,000 was discovered and it was decided to record it and be immediately paid off. है अब एउटा अनरेकर्डेड लायबिलिटी को डिस्कभरी भयो त्यो पनि त्यसो भए माइनस गर्नुस्। र डिस्कभरी भयो भने कहीं न कहीं यसको इम्प्याक्ट कसले बियर गर्छ या त तपाईले त्यसलाई सेपरेटली रेकर्ड गर्नुस् या यसैबाट एडजस्ट गरेर त्यसलाई गर्नुस्। कुनै एउटा लायबिलिटी छ भने यसको मतलब हामीले कुनै मिस्टेक गरिदियो होला। अनरेकर्डेड यस बेलामा रेकर्ड भएको छ। सर यो हामीले गुडविल क्याल्कुलेसन गरेको हो। गुडविल क्याल्कुलेसन गर्नको लागि यो तीनवटा इयर को बेस लिने हो र यहाँ क्याल्कुलेट गरेको अमाउन्टबाट उसको प्रॉफिट शेयर आइडेन्टिफाई गर्ने दुवै काम सँगसँगै भइहाल्छ। ओके सर। गुडविल क्याल्कुलेट गर्नको लागि पनि लास्ट 3 इयर्स को एभरेज को बेसिसमा गर्न भनेको थिए नि है। सो अनरेकर्डेड लायबिलिटी कति छ 2,000। सो यसको बेसिसमा हाम्रो प्रॉफिटहरु कति भयो त भन्नुस् कति भयो 7,640
5,720 माइनस 2,640 माइनस 330 हो। यो लायबिलिटीलाई सेपरेटली पनि गर्न सकिन्थ्यो। सेपरेटली गर्यो भने यो लायबिलिटीको लस सेपरेटली सबैले बियर गर्थ्यो, पछि प्रॉफिट निस्किन्थ्यो 1,670, त्यसलाई फेरि सेपरेटली भाग्नु पर्थ्यो। सो एकै ठाउँमा गरेर बाँड्दाखेरि 2017 मा 4,720 हुन्छ नि। यहाँ पे ऐसे 2017 को टोटल हेर्नु न। 4,720 ही तो है। चलो अब यहाँबाट तपाईले दुवै काम गर्नुस्। गुडविल को भ्यालुएसन गर्नको लागि एभरेज प्रॉफिट निकाल्नु पर्यो। एभरेज प्रॉफिट इन्टु 2, एभरेज प्रॉफिट माइनस ट्रेन्ड सधैँ छैन है, बल्कि म भन्छु यदि डिक्लाइनिङ ट्रेन्ड छ। अब क्वेशनले प्राय मैले भने नि सिम्पल एभरेज आन्सरमा तपाई हेर्नुहुन्छ, तर तपाईले भन्न सक्नुहुन्छ सिन्स देयर इज डिक्लाइनिङ ट्रेन्ड हामीले वेटेड एभरेज लगायो, त्यो गरेको भए वेटेड एभरेजको बेसिसमा हामीले क्याल्कुलेट गर्थ्यौं। सो यहाँ मैले लेखिदिन्छु कहीं एज्युमिङ सिम्पल एभरेज हैज बीन युज्ड। याद गर्नुस् मैले क्लासमा भनेको पनि थिए डिक्रिजिङ ट्रेन्ड भए पनि इन्क्रिजिङ ट्रेन्ड भए पनि ट्रेन्ड जस्तो सुकै भए पनि, एक मिनट सो हामीले यदि सिम्पल एभरेज फलो गरेको छ भने 7,640 प्लस 4,720 माइनस, यो मैले ब्रैकेटमा लेखिदिए या माइनस गरिदिन्छु है, माइनस 2,640 डिवाइडेड बाई 3 इन्टु 2। सो गुडविल को भ्यालु कति आयो भन्नुस् त? हाउ मच इज द भ्यालु अफ गुडविल? 6,480। 2 ले मल्टिप्लाई गरिसकेपछि पनि हजुर 2 ले मल्टिप्लाई गरेपछि 6,480। अब अफ कोर्स एकजनाको एक्जिट भइरहेछ र पुरानो पार्टनरहरूको बीचमा प्रॉफिट शेयरिङ रेशियो के थियो भन्ने क्वेशन सुरुमै लेखेको थियो 2:1:1। 2:1:1 लेखेको भएको हुनाले र डेथ भइसकेपछि उनीहरूको पार्टनरशिपको रेशियो के हुन्छ नभनेको भए हामीले जुन पार्टनरले कन्टिन्यू गर्छ त्यसको एज इट इज चल्छ। त्यो भनेको 2:1:1 छ भने 1:1 नै रह्यो होला। 1:1 पहिला थियो र पछि पनि 1:1 भयो भने यसको मतलब सेक्रिफाइस पनि 1:1 नै गर्छ, हैन? हामीले धेरैचोटि सिकिसकेको कुरा हो। सो अब गुडविलको कुरा गर्दाखेरि उसको शेयर ए शेयर इन गुडविल कति हुने हो? 6,480 को हाफ कति हुने हो? 3240। सिमिलरली एज शेयर इन प्रॉफिट और लॉस ड्यूरिंग 2019 के छ? लॉस छ -330 हेर्ने हो भने हैन, यहाँ लेख्यो -330, त्यसको पनि आधा यसले बियर गर्नु पर्यो -165 है, दैट इज लॉस। दुवै उसले बियर गर्नु पर्यो। अफ कोर्स यो 3240 गेनर को हुन्छ, प्रॉफिट शेयरिङ पोइन्ट अफ भ्यूले गेनर को हुन्छ। 1/4 को ठाउँमा बी र सी ले 1/2 फ्युचरमा पाउँछ 1:1। त्यसैले यसको गेन बी र सी ले गरेको हुनाले हामी बी र सी लाई डेबिट गरेर बी को क्यापिटलमा र सी को क्यापिटलमा डेबिट गरेर ए लाई क्रेडिट गरिदिन्छ। सो 3240 जुन तपाईले निकाल्नु भएको थियो 3240 को आधी आधी 1620 हामीले गुडविल को कुरा गर्यो। अब अर्को चाहिँ हजुर सर त्यो लास्टमा के गर्नु भयो सर? त्यो ए शेयर इन गुडविल को तलको सर एकचोटी भनिदिनु न सर। ये 2019 जो 2019 में भी तो ये लॉस हुआ है ना, और पार्टनरशिप डीड में क्या लिखा हुआ था? जो भी प्रॉफिट लॉस होगा पूरे साल का उसको मिलेगा, और यहाँ पे प्रॉफिट होता है तो पूरे साल का मिलेगा।
₹330 है ना, लॉस है ना ये लॉस में भी तो आधा वो बियर करेगा। हाँ सर, हाँ सर, हाँ करेगा। यहाँ टू प्रॉफिट एंड लॉस एप्रोप्रिएशन अकाउंट कति ले पायो 165। क्लियर छ यहाँसम्म? लस भएको हुनाले उसले बियर गर्नु पर्यो नि, नहीं पड़ा? अरू केही बाँकी छ? अब नहीं बोल रहे, कुछ बाकी है अब? इंश्योरेंस वाला। इंश्योरेंस हाँ, पॉलिसी। तो अभी तो आपने सिर्फ 2 काम किया है। एक तो ये वर्किंग नोट में क्याल्कुलेसन अफ प्रॉफिट किया, क्याल्कुलेसन अफ प्रॉफिट यो वर्किङ नोटमा त हामीले खासै अरू केही गरिरहेको छैन, प्रॉफिट्सहरु क्याल्कुलेट गर्यो। त्यसपछि वर्किङ नोट नम्बर 2 मा हामीले गुडविलको क्याल्कुलेसन गरिदियो। वर्किङ नोट 3 मा चाहिँ हामीले ए को शेयर, 3 को ए 3 को बी को कुरा गर्नुहुन्छ भने गुडविलमा कति शेयर छ अनि के भन्छ प्रॉफिटमा कति शेयर छ भन्ने कुरा गर्यो है। अब फोर्थ वर्किङ नोट गर्नुस् पोलिसीको है। ब्यालेन्स सिटमा केही भनेको छैन कि गुडविल ब्यालेन्स सिटमा देखाएको छ कि छैन पोलिसी भन्ने कुरा भनेको छैन, तर याद गर्नुस् ब्यालेन्स सिटमा देखाएको भए पनि नदेखाएको भए पनि हामीले ट्रिटमेन्ट कसरी गर्छौं त्यो कुराले चाहिँ एकदम राम्ररी बुझेर हेर्नुस्। अब पहिला नै लेखेको थियो एक ठाउँमा कि प्रिमियम चाहिँ हामी पीएलएफ मा चार्ज गर्दिने गर्थ्यौं, यसको मतलब ब्यालेन्स सिटमा जीरो भ्यालुमा गयो होला, जीरो भ्यालुमा गएको छ र अब आएर सरेन्डर गर्नु पर्यो। 3 जनाको पोलिसी लिएको थियो, तीनटैको नाममा थियो। सो पोलिसी ए बी सी सम एस्योर्ड 10,000 10,000 10,000 यसको डेथ भएको हुनाले यो म्याच्योर्ड हुन्छ र यिनीहरूको डेथ नभएको हुनाले यिनीहरूको सरेन्डर गर्नुपर्छ है। सरेन्डर गर्दाखेरि कति रुपैयाँ पाउँछ भनेको छ 20%। लास्ट लाइनमा लेखेको थियो 20% पाउँछ। यो म्याच्योर भएको हुनाले कति पाउँछ 100% पाउँछ। लेखेको थियो कि एज्युमिङ सरेन्डर भ्यालु अफ द पोलिसी टु बी 20% अफ सम एस्युर्ड। त्यस कारणले अमाउन्ट रिसिभ यसलाई यसको पुरै 10,000 पाउने भो, यहाँ 2,000 पाउने भो, यहाँ 2,000 पाउने भो। सो टोटल अमाउन्ट टु बी रिसिभ्ड फ्रम इंश्योरेंस कंपनी इज कति हुने भयो 14,000 राइट। अब यो 14,000 त मेरो ब्यालेन्स सिटमा जीरो छ बिकज जब मैले एक्सपेन्स मेथड फलो गरेको छु भने मेरो पोलिसीको अमाउन्ट पे गरेको जबै पीएल मा चार्ज हुने गरेको थियो। सो मेरो जीरो बाट 14,000 पायो भने 14,000 को गेन त भयो नि। याद गर्नुस् के एन्ट्री गरेका थिए हामीले, याद गर्नुस् बैंक अकाउंट डेबिट टू इंश्योरेंस कंपनी या इंश्योरेंस पॉलिसी अकाउंट 14,000। यो 14,000 लाई के गर्थ्यौ हामीले है, न त वर्किङ नोटमा यो अकाउन्टिङ एन्ट्री गर्नु जरुरी छैन। वर्किङ नोटमा सिधा त्यो त 14,000 थाहा हुने बित्तिकै यसको सिधा एडजस्टमेन्ट गर्नु छ तपाईले। तर म बुझाउनको लागि भनिरहेछु, याद गर्नुस् हामीले फर्स्ट एन्ट्री यो गरेका थियौ र सेकेन्ड एन्ट्री के गरेका थियौ, यो इन्स्योरेन्स इन्स्योरेन्स पोलिसी इन्स्योरेन्सबाट बाड दिने एक क्यापिटल अनि बी क्यापिटल सी र त्यसलाई ए बी र सी के कुन रेशियोमा जुन रेशियोहरुको थियो 7,000 3500 35 यो भनेको 14,000 को उसको आफ्नो शेयर है। सीधा तपाईले यो 14,000 निकाल्ने बित्तिकै त्यहाँ यो दुवै पार्ट नगरेर तपाईलाई मात्रै थाहा हुनु पर्यो कि यस 14,000 मा ए को शेयर कति छ। यो वर्किङ नोटको ठाउँमा यो सबै कुराहरु नगर्नु जरुरी छैन, गर्दिनु हो भने गलत त हुँदैन तर जरुरी छैन। राधा सीधा लेख्नुस् ए शेयर इन पोलिसी अमाउन्ट, त्यो थाहा हुनु पर्यो नि। 14,000 मा ए को शेयर कति हुन्छ, आधी हुन्छ, दैट इज 7,000। तपाईले के गर्नु पर्यो यहाँ उसको अकाउन्टमा बाइ
इन्सुरेन्स पोलिसी भनेर 7,000 रुपियाँ। अब लास्टमा गएर भएको ब्यालेन्स तपाईले प्रॉफिट पनि ट्रान्सफर गरिसक्नु भएको छ, करेन्ट एकाउन्टको पनि ब्यालेन्स ल्याइसक्नु भएको छ, इन्ट्रेस्ट पनि दिइहाल्नुभयो, गुडविलको पनि भ्यालुएसन भयो, ब्याङ्कलाई पोलिसीबाट पनि पाइहाल्यो। त्यो ए को एक्जिक्युटर, अब ए त आफै पैसा लिन आउँदैन, उहाँ त माथि गइसक्नु भएको छ। बैलेंसिंग फिगर क्या करेंगे, 10, 11, 12, 13, 7, 20,000, 21,240, 21,240 माइनस 2,715 हो। 2,715 माइनस गरिदिनुस्, कति हुन्छ? 18,525। ठीक, क्लियर छ? Deepika, is it clear now? Yes, sir. Okay. Now illustration number 3. म सोध्दै जान्छु, तपाईहरुले भन्नुस् कि सर यसमा डाउट छ छैन। छैन भन्नुहुन्छ भने म अगाडि बढ्छु। इलस्ट्रेसन नम्बर 3 गर्नुभयो, ट्राई गर्नुभयो, पढ्नुभयो, के कन्फ्युजन के डाउट छ त्यसमा? सर यो इलस्ट्रेसन 3 मा जुन टु क्याश अकाउन्ट छन्, यो के पार्टनर्स क्यापिटल अकाउन्टमा टु क्याश अकाउन्ट भनेर सी को क्यापिटलमा 1000 ट्रान्सफर गरेको छ कि एक्जिक्युटरलाई दिने भनेर, अनि यो गर्न मिल्छ कि एक्जिक्युटर्स अकाउन्टमा 6050 लेखेर अनि एक्जिक्युटर्स अकाउन्ट छुट्टै बनाएर त्यसलाई क्याश दिएको देखाउने? प्र्याक्टिकली गर्ने त्यही नै हो, तर मानु त्यही रियल टाइममै सेटलमेन्ट गर्दिनु, त्यहीको त्यही बेलामा। तो मैले बैंकलाई पैसा दिन्छु, तर बैंकमा बैंक भन्ने त पर्सन एक्जिस्ट गर्दैन, त्यसको रिप्रेजेन्टेटिभ को हुन्छ? बैंकको स्टाफ हुन्छ। बैंकको स्टाफले दिँदाखेरि पनि हामी बैंकले डेबिट गर्छौं। त्यस्तै कसैको रिप्रेजेन्टेसनमा कोही बसेको छ र त्यही बेलामा तपाई पेमेन्ट गर्दिनुहुन्छ भने त डाइरेक्टली क्यापिटल अकाउन्टमा डेबिट गरे पनि फरक भएन, विवादको समस्या होइन। किनभने ए त अब एक्जिस्टै गरिरहेको छैन, त्यसैले तपाईले भन्नु पुरा ब्यालेन्सलाई एक्जिक्युटर अकाउन्टमा ट्रान्सफर गर्छु, त्यहाँबाट त्यसलाई पेमेन्ट गर्छु, कुनै फरक छैन। त्यही पेमेन्ट गरिदिनुस्, त्यसपछि ब्यालेन्स अमाउन्टलाई लगोस्, केही फरक छैन। लेखेको छ नि, 1 टु बी पेड टु द एक्जिक्युटर on 5th January itself। अब डेथ भयो, इमिडिएटली काम क्रिया गर्नको लागि पैसा चाहियो, त्यही बेला उसले 1000 रुपैयाँ दिइहाल्यो। बाँकी अब सेटलमेन्ट हुन्छ, त्यसपछि भ्यालु थाहा हुन्छ, कति दिनुपर्ने अमाउन्ट थाहा हुन्छ, कति दिनुपर्ने, त्यो अमाउन्टमा एक्जिक्युटर अकाउन्टमा ट्रान्सफर गर्छु अनि त्यसपछि गएर उसलाई पैसा दिन्छु। कुड बी एनी सच थिङ्स है। अब 3 जनवरी को डेथ भएको छ, 5 जनवरीमा खर्च गर्नको लागि पैसा चाहियो, खाता बनाउन तपाईलाई के लाग्छ? जुन दिन डेट भयो त्यो दिन फटाफट एकाउन्टेन्टले सबै हिसाब किताब गरिहाल्छ, महिनौ लाग्छ। त्यो ट्रमाबाट पहिला बाहिर हुन्छ फ्यामिली, त्यसपछि गएर क्याल्कुलेसनमा बस्छ, अनि क्याल्कुलेसनमा बसेपछि 2, 4, 3 महिना लाग्न सक्छ। त्यसै कारणले यदि पार्टनरशिप डिडले क्लियरली यो कुराहरु प्रोभाइड फर गरेका छैन भने, प्रोभिजनमा राखेको छैन भने, सेक्सन 37 जस्ता कुराहरु पिक्चरमा आइहाल्छ। किन प्र्याक्टिकली हुने कुरा नै त्यही हो। बिजनेस रनिङ छ, त्यसैमा एकजनाको डेथ भइहाल्यो, अब सब बिजनेस व्यापार छोडेर म अकाउन्ट सेटलमेन्ट बनाउन थाल्छु त्यही दिनमा, त्यो त सम्भव पनि छैन नि। इट टेक्स टाइम। इभन लिगल एक्जिक्युटरले पनि आएर इमिडिएटली त्यही दिनमा क्लेम गर्न सक्दैन, आफै ट्रमामा रहन्छ, आफै सकमा रहन्छ। अनि के बेसिसमा आउँछ पैसा हो? आउट अफ कर्टसी एक्जिस्टिङ पार्टनरलाई थाहा छ कि पार्टनरको घरमा पैसाको खातो छ भने सिधै पैसा अलिकता पठाइदिन्छ, ताकि त्यो बेलामा चाहिँ अप्ठ्यारो नहोस्। र पठाएको पैसालाई एज गुड एज पैसा पार्टनरले ड्र गरेको जस्तै ट्रिट गरिदिन्छ। यो बाहेक अरु केही डिफिकल्टी थियो यो इलस्ट्रेसन नम्बर 3 मा? दीपिका मात्रै भनिरहेछ, अरु कोही छ? आर देयर एनी अदर वन जसलाई चाहिँ क्वेशन नम्बर 3 सँग, इलस्ट्रेसन नम्बर 3 सँग कुनै समस्या छ? जिसके साथ समस्या होता है ना उसको खा जाना चाहिए। तुम लोगों ने देखा है कि नहीं, एओसी में एक बैनर लगा हुआ है, देयर आर मेनी प्रॉब्लम्स एंड ईट देम इन द ब्रेकफास्ट। प्रॉब्लम धेरै छ, त्यसलाई ब्रेकफास्टमा खाइहाल्नु पर्छ, त्यस्तै हो। नहीं कोई बोल रहा है, क्या मान के चलूं? डाउट नहीं है मान के चलूं? जिसका डाउट होगा वो फिर फंस जाएगा।
चलो मैं यही मानता हूँ, फिर डाउट नहीं है, फंसेगा तो फंसेगा, मेरा क्या जाएगा है। ऐसे सिंपल था, इसमें कोई है ही नहीं कुछ जो टेंशन वाली बात हो ना। भएको भए त म आफै पनि तपाईँहरूलाई भन्थे, बेसिक हामीले कन्सेप्ट जति डिस्कस गरिसक्यौँ त्योभन्दा बियोन्ड केही छैन। यो मैले डन लेखिदिएँ तपाईँहरूलाई आउँछ भनेर। ल इलस्ट्रेसन नम्बर 4 मा भन्नुहोस्। इज देयर एनीथिङ दैट वी नीड टु डिस्कस इन इलस्ट्रेसन नम्बर 4? यस सर। सर त्यसमा एउटा त्यो रिजर्भ अकाउन्टमा 1/6 प्रफिट जान्छ भनेको छ नि, त्यसको केही हजुर। इम्प्याक्ट हुँदैन? ओके, नर्मल केसमा नर्मल कोर्समा चाहिँ प्रफिटहरू कसरी बाँटिन्थ्यो भन्नेको कन्टेक्स्टमा यो कुराहरू लेखेको छ। पढ्नुहोस् के छ। बी एन्ड आवर पार्टनर्स, द पार्टनरशिप डीड प्रोवाइड्स इंटर एलिया, डीड को कुरा गरिरहेछ, that the account be balanced on 31st December every year, that the profit be divided as follows: 1/2 B ले पाउँछ, N 1/3 पाउँछ, and carried to reserve 1/6। मतलब कहीं न कहीं यिनीहरूले प्रॉफिट मध्ये सर्टेन रिजर्भमा ट्रान्सफर गर्छ र बाँकी मात्रै उनीहरूले पार्टनरहरूले बाँड्ने गर्छ। यो पास्टको कुरा हो, तर यो रिजर्भ भन्ने कुरा भनेको रेगुलर कोर्स अफ बिजनेसमा जब बिजनेस चलिरहेछ हरेक वर्ष गर्ने क्रियाकलाप। जब पार्टनर को डिजोल्युसन हुन्छ, पार्टनर कुनै डेथ हुन्छ, पार्टनर कोही रिटायर गरिरहेछ, त्यो बेलामा त्यो रिजर्भ पनि त अल्टिमेटली बाँटियो नि। तपाईँ यसरी बुझ्नुहोस् कि मैले यति प्रॉफिट कमाएँ, यति कमाएको प्रॉफिटमा मैले फ्युचरमा कुनै अनसिन घटनाहरू हुन सक्छ, त्यसको लागि रिजर्भमा यति ट्रान्सफर गरिदिए अनि यति जुन थियो त्यसलाई डिस्ट्रिब्युट गरिदिए। कुन रेशियोमा गरे? एकजनाले पायो 1/2 र अर्कोले पायो 1/3, 1/2 1/3। इसको एक्ज्याक्ट रेशियो बनाइहाल्नुस्। 3:2 को रेशियो भयो यो हो। यस सर। सो यसको मतलब उनीहरूले प्रॉफिट 3:2 मा बाँड्ने गरेको छ। अब यो रिजर्भ भोलिको दिनमा आवश्यक परेन, रिक्वायर्ड भएन, यो तो रिजर्भ पनि ट्रान्सफर भइहाल्छ फेरि पार्टनरहरूलाई। कुन रेशियोमा? जुन रेशियोमा उनीहरूले पाइरहेको थियो। बुझ्नुभयो? अब रिजर्भमा कति ट्रान्सफर भयो होला भन्ने कुरा क्लियरली यो क्वेशनले नदिए पनि, तर यदि प्रॉफिटको कुराहरू भनेको छ, मानौ उनीहरूले स्टार्ट गरेको थियो 2016 मा, 2017 पनि भयो, 2018 पनि भयो, 2019 पनि भयो, हामी 2020 मा छौं। सो अब यो इयरको मानौ प्रॉफिटहरू भनिरहेछ, यसमा यति प्रॉफिट भएको थियो, यसमा यति प्रॉफिट भएको थियो, सबैमा भनिरहेको थियो यसमा यति प्रॉफिटहरू भएको थियो। अब यो प्रॉफिटहरूको इन्फर्मेसनको बेसिसमै तपाई क्याल्कुलेट गर्न सक्नुहुन्छ कि साँच्चीकै रिजर्भमा कति अमाउन्ट जम्मा भयो होला, एक्युमुलेट भयो होला। अनि त्यो रिजर्भलाई अब यो डेटमा यदि रिटायरमेन्ट भइरहेछ, डेथ भइरहेछ या अरु कुनै यस्तै कन्स्टिट्युसनल चेन्जेस भइरहेछ भने यो रिजर्भलाई ट्रान्सफर गर्नुपर्छ। क्वेशनले घुमाएर दिएको कुरा हुन सक्छ, राम्ररी पढ्नुस् अनि त्यसपछि बुझ्न सक्नुहुन्छ। That in the event of death of a partner, his executor will be entitled to the following: the capital to his credit at the date of the death, his proportion of profits to the date of death based on the average profit of the last 3 completed years, his share of goodwill based on 3 years purchase of the average profit of the preceding 3 years। अब यो कुराहरु चाहिँ डीडमा लेखेको छ यस्तो गर्ने भनेर। जुनसुकै पार्टनरको सँग सम्बन्ध राखेको हुन सक्छ, आउने दिनमा डेथ कसैको पनि हुन सक्छ। अब ट्रायल ब्यालेन्स दिएको छ 31 दिसम्बर 2019 मा। बी को क्यापिटल, एन को क्यापिटल, रिजर्भ, बिल्स रिसिभेबल, बिल इन्भेस्टमेन्ट, क्याश, ट्रेड पेएबल, टोटल 2 लाख। प्रॉफिट अफ द 3 इयर्स 2017, 18 र 19, 19 को पनि दिइराछ 45,000 र कहीं न कहीं 31 दिसम्बर 19 को ट्रायल बैलेंस पनि दिएको छ। यसको के मतलब भयो त? यो ट्रायल बैलेंस होइन बल्कि बैलेंस शीट का एक्सट्रैक्ट छ र कहीं न कहीं कुनै पनि नोमिनल अकाउन्ट तपाईं हेर्नुस् ट्रायल बैलेंस भित्र केही छ? छैन। यसको मतलब अलरेडी पीएल अकाउन्ट बनाएर प्रॉफिट डिस्ट्रिब्युट गरेर त्यसपछि भएको रिजल्टेन्ट फिगरहरुलाई 2019 मा देखाएको जस्तो देखियो है। 31 दिसम्बर 2019 को कुरा भएको हुनाले
अर्को हामी यो पनि मान्न सक्छौं कि यो सर प्रोफिट डिस्ट्रिब्युसन भन्दा पहिलाको हो र प्रोफिट सँग रिलेटेड जे पनि कुरा थियो त्यो नोमिनल अकाउन्टहरु सँग रिलेटेड थियो, त्यसको समराइज गरेर उले प्रोफिट भनेर छ 45। दुवै मान्ने यसबाट अब्जर्भेसनबाट आउन सक्छ। यो 31 डिसेम्बरमा यदि प्रॉफिट एन्ड लस अकाउन्ट को बैलेंस समराइज फर्म में सेल र पर्चेज को फर्म में दिएको भए यहाँ त आउनु पर्थ्यो नि प्रॉफिट 45 कहीं छ भनेर लेखेको हुनु पर्थ्यो, त्यो त छैन। यसको मतलब कहीं न कहीं यसले डिस्ट्रिब्युट गरिसकेको फिगर त्यहाँ बुक्समा इन द फर्म अफ बैलेंस शीट नलेखेर ट्रायल बैलेंस को फर्म में दिएको जस्तो देखियो। एन चाहिँ 1 मे 2020 मा डाई गर्यो। सो द क्याल्कुलेसन अफ एन शेयर अफ प्रॉफिट्स, शेयर अफ गुडविल र एन को एक्जिक्युटर को अकाउंट बनाउनु एज इट वुड एपियर इन द फर्म्स लेजर ट्रांसफरिंग द अमाउंट टू द लोन अकाउंट। कहीं न कहीं ई को एक्जिक्युटरलाई हामीले ट्रान्सफर गर्नु भनेको त्यसलाई लोन को सर ट्रिट गर्नु भन्नु। अब 31 मे मा डाई भइराछ र उले यसको सेटलमेन्ट 31 डिसेम्बर 2020 मा गएर गर्देऊ भनेको भए हामीले माथि दिएको डिस्कसनहरुमा डेथ को केसमा के पाउँछ भन्ने कुराहरुमा शेयर अफ प्रॉफिट्स फ्रम द डेट अफ डेथ टिल द डेट अफ सेटलमेंट को केही कुरा यदि डीडमा लेखेको छैन भने सीधा सेक्सन 37 लगाउने कुरा गर्दिन्छ। तर यहाँ सेटलमेंट को डेट नभनेकोले पहिला हामीले कति बैलेंस ड्यू छ 1 मे मा त्यो क्याल्कुलेट गरौं। अब 1 मे को ड्यू फ्युचर में प्र्याक्टिकल लाइफ में फ्युचर में जब सेटलमेंट हुन्छ त्यो सेटलमेंट को बेलामा डेट अफ डेथ देखि सेटलमेंट को डेट सम्म को जति टाइम ग्याप छ त्यो टाइम ग्याप में पनि उले सेक्सन 37 अप्लाई गर्ने अधिकार पाउँछ यदि डीडमा कुनै अरु कुरा लेख्या छैन भने है। जो क्वेशनले त्यो पार्टलाई चाहिँ अहिले गर्न भनेको छैन, मात्रै कति पैसा दिने भन्ने कुरा भनिरहेछ। सजिलो भइदियो नि, हामीलाई सबै इयरली प्रॉफिट त दिएकै छ, 42000 39000 45000 दिएकै छ नि लास्ट 3 इयर को प्रॉफिट। दिएको छ कि छैन? त्यसको बेसिसमा तपाई एभरेज प्रॉफिट निकाल्नुस्, एभरेज प्रॉफिट को आधारमा गुडविल को भ्यालुएसन गर्नुस्, गुडविल एलोकेट गरिदिनुस्, त्यसमा ए को शेयर कति छ ए ले पाइहाल्छ। यस्तै सरी ए भनिरहेको छु जसले डेथ जसको डेथ भएको छ एन को डेथ भएको छ एन ले कति पाउँछ त्यो बाँडी दिनुस्। अर्को उसको के भन्छ जो जति पिरियड छ कहीं न कहीं उसको शेयर अफ गुडविल पनि र उसको शेयर अफ प्रॉफिट पनि लास्ट 31 दिसम्बर 2019 को बैलेंस शीट दिएको छ। त्यो बेलादेखि लिएर 1 मईसम्म त 4 महिनाको त कहीं न कहीं प्रॉफिट निकाल्नु पर्यो। 4 महिनाको कसरी निकाल्ने त्यो पनि त्यसको बेस पनि भनिरहेछ। पुरानो 3 इयर्स को जुन एभरेज प्रॉफिट हुन्छ त्यसैको बेसिसमा भर्खरै गुडविल भ्यालुएसनको लागि तपाईले एभरेज प्रॉफिट निकालेकै हुनुहुन्छ, त्यही प्रॉफिटलाई समातेर त्यसको बेसिसमा 4 महिनाको कति होला 4 महिनाको निकाल्नुस् र त्यो 4 महिनाको आधारमा उसको आफ्नो पोर्सन कति छ त्यो पीएल सस्पेन्स अकाउन्टबाट ट्रान्सफर गर्दिन्छ। याद गर्नुस् हामीले यदि मिड अफ द इयर कुनै पार्टनरलाई को डेथ को कन्टेक्स्टमा त्यसको लिगल हायरलाई कुनै कम्पेन्सेसन दिनु पर्यो त्यो प्रोपोर्सनल पिरियड को लागि भने हामी पीएल सस्पेन्स अकाउन्टलाई किनभने त्यो बेलासम्म पीएल अकाउन्ट त बनाउँदैन हामी पीएल सस्पेन्स अकाउन्टलाई युज गरेर त्यसपछि ट्रान्सफर गर्ने गर्छौं। राइट, याद छ? अब कुरा आयो सर रिजर्भ को के गर्ने? या रिजर्भ त उनीहरुकै हो नि, रिजर्भ त नभने पनि उले पाउने उसको रिजर्भ उले त त्यसको क्रेडिट पाउँछ नि, उले पास्टमा त्यो पैसाहरुलाई जम्मा गरेर राखेको थियो त्यो त्यसको त शेयर उले पाउनै पर्छ। त्यसकारणले हामीले त्यसको शेयर पनि उलाई दिने बाँड्दिने कुन रेशियोमा त्यही उनीहरुको जुन रेशियो छ 3:2 को रेशियो आयो त्यो रेशियोमा बाँड्दिने। यो जुन 2020 को रिजर्भ हुन्छ यो चाहिँ बाँड्नु पर्दैन? कहाँ छ 2020 को रिजर्भ? हैन त्यही प्रॉफिट को 1/6 भनेको छ नि। प्रॉफिट त क्याल्कुलेटै भएको छैन, प्रॉफिट त हामीले एस्टिमेट गरिराछौं। 2020 को प्रॉफिट क्याल्कुलेट गर्नुभयो तपाईले? एस्टिमेट गरिएको छ र एस्टिमेट गरेको प्रॉफिटमा यदि बिफोर एलोकेशन टु रिजर्भ मै बाँड दिइराछु भने फेरि रिजर्भको कुरै आएन नि। अल्टिमेटली यसो सोच्नुस् न, प्रॉफिटबाट रिजर्भ छुट्याइन्छ र त्यो रिजर्भ पनि पछि दिएको डेटमा फेरि बाँटिन्छ। अल्टिमेटली त्यो रिजर्भ पनि जाने भनेको पार्टनरको क्यापिटल अकाउन्टमा। अब मैले एस्टिमेट गरेको प्रॉफिटबाट पहिला रिजर्भ छुट्याइदिन्छु फेरि त्यो छुट्याएको रिजर्भलाई फेरि बाँड्छु, कुनै मतलबै भएन नि। सेटलमेन्टको बेलामा त पुरै प्रॉफिट नै उले पाउनु पर्यो। क्लियर? क्लियर छ? यस सर। सर यो रिजर्भ को एकचोटी अझै भन्नु, रिजर्भ अकाउन्ट 1/6 को
देखो कोई भी बिजनेस में रिजर्व क्यों बनाते हैं, रिजर्व बनाने का पर्पस क्या होता है, क्यों हम लोग रिजर्व बनाते हैं? ताकि फ्यूचर में कोई ऐसा एबनॉर्मल लॉसेस हो जाए, उस लॉस के समय फिर से पार्टनर को कैपिटल अकाउंट को टच ना करना पड़े। और पार्टनर के कैपिटल अकाउंट को टच नहीं करना पड़ेगा तो इसका मतलब हम लोग कहीं ना कहीं उस प्रॉफिट जो ऑलरेडी बढ़ चुका है उसको वापस लेना नहीं पड़ेगा। एक रिजर्व से ही उस तरह के फ्यूचर के लॉसेस को हम लोग प्रोटेक्ट कर लेंगे, राइट। अब सेटलमेंट हो गया, जब से हम लोग रिजर्व बनाना शुरू किया था तब से तो ठीक है, लेकिन अब हम लोग सेटलमेंट के डेट में आ गए। जो आदमी छोड़ के जा रहा है उस दिन तक अगर कुछ लॉस हुआ होता तो रिजर्व से ऑलरेडी एडजस्ट हो चुका होता, उसके बावजूद भी कुछ बचा हुआ है तो जाते समय तो ये बोलेगा ना यार अब तो फ्यूचर तुम लोगों का है, मेरा तो नहीं है ना, मेरा हिस्सा तो दे दो रिजर्व में से। इसीलिए रिजर्व में कुछ बैलेंसेज है तो हम लोग क्या करते हैं, ये पुराने पार्टनरों से रिलेटेड है, पुराने पार्टनर को बांट देना चाहिए, चाहे वो एडमिशन का केस हो, चाहे वो डेथ का केस हो, चाहे वो रिटायरमेंट का केस हो, हर केस में याद करो हम लोग ये काम किए थे कि नहीं किए। तो इसमें कोई रिजर्व एलोकेशन, ऑफकोर्स आप पीएल एप्रोप्रिएशन अकाउंट बनाते हैं, यहीं पे पीएल एप्रोप्रिएशन अकाउंट में यहाँ पे प्रॉफिट होता है और प्रॉफिट में से हम रिजर्व में ट्रांसफर कर देते सर्टेन परसेंटेज, क्वेश्चन लिखा होता है कि इतना 20% हम रिजर्व में ट्रांसफर करते हैं, उसके बाद जो प्रॉफिट बचता है उसको हम लोग पार्टनरों में बांट देते हैं। जो भी पार्टनर है, 3 पार्टनर है, तीनों पार्टनर में बांट देते हैं, 2 पार्टनर है, 2 पार्टनर में बांट देते हैं। ये काम तो हम लोग करते रहते हैं ना। वो रिजर्व भी तो कहीं कहीं पीएल एप्रोप्रिएशन अकाउंट से जाके रिजर्व में बैठा रहता है। अब वो रिजर्व जो पीएल एप्रोप्रिएशन अकाउंट से निकल के रिजर्व में बैठा हुआ है, ये फ्यूचर के प्रोबेबल लॉसेस के अगेंस्ट आपने पहले से तैयारी की हुई है। ये किया हुआ तैयारी अब तो फ्यूचर नहीं रहा ना, सेटलमेंट डेट करने वाले के सेटलमेंट के डेट पे जो सेटलमेंट करने जा रहा है तो वो तो कहेगा ना इसमें से मेरा हिस्सा दे दो, तुम लोग रखो अपना रिजर्व रखना है तो आगे तक, लेकिन मेरा हिस्सा तो मुझे ट्रांसफर कर दो। हेंस हम लोग क्या कर रहे हैं, जो भी एक्यूमुलेटेड रिजर्व है, मानो इस दिन तक का जो भी एक्यूमुलेटेड रिजर्व है, वो रिजर्व को अब जो पार्टनर छोड़ के जा रहा है उसके हिस्से में ट्रांसफर। क्लियर है सर? वो तो 30,000 2019 तक का तो दिया हुआ है ना, वो हाँ। 1/6 दिया हुआ है, यानी 2020 का वो हो जाएगा ना, वो जितना प्रॉफिट आएगा उसका 1/6 और उसके भाग में जितना आएगा जाने वाले पार्टनर को उतना मिलेगा। नहीं, अभी जो 30,000 दिया हुआ है बैलेंस शीट के अंदर वो तो एक्यूमुलेटेड रिजर्व है, तो पास्ट में जब भी बिजनेस किया होगा उसमें से जब जब मैनेज करके रखा है उसका एक्यूमुलेटेड पोर्शन है वो 30,000। इस 30,000 में से उसका अपना हिस्सा जो पार्टनर छोड़ के जा रहा है ना, कौन सी 1/3, 10,000 तो उसका है ना, 10,000 तो उसको अभी मिल जाना चाहिए क्योंकि वो छोड़ के जा रहा है। 2/3 सर, 2/3 ऐसे 2/5 2/5 सॉरी 2/5। ये 30,000 में इन दोनों का इंटरनल रेशियो तो 3:2 है ना, तो 2/5 उसको मिलेगा। कितना होगा 2/5? 12,000, 12,000 उसको मिलेगा। इसका भी तुम भूल जाओ ना, ये तो अभी ईयर कैल हुआ ही नहीं, इसमें तो हम लोग एस्टिमेट कर रहे हैं कि कितना प्रॉफिट होगा, और एस्टिमेट किया हुआ प्रॉफिट में से फिर भी रिजर्व मेंटेन करना और फिर बैलेंस को बांट देना, फिर रिजर्व को वापस बांट देना, ये कोई मतलब नहीं हुआ ना, कोई फायदा की बात तो नहीं हुआ। इसीलिए इस समय हम लोग जो भी एस्टिमेट कर रहे हैं प्रॉफिट पूरा बांट देते हैं, उसके हिस्से को बांटते हैं। अकाउंट तो बन ही नहीं रहा है ना, सिर्फ हम लोग एस्टिमेटेड प्रॉफिट में से जो आदमी छोड़ के जा रहा है उसके हिस्से को बांट देते हैं। जब हम पास्ट में जब रिजर्व भी मेंटेन किए थे तो अब तो जाके उसको बांटना ही पड़ा ना कैपिटल अकाउंट में। तो रिजर्व सिर्फ फ्यूचर के अनसीन ऐसे कोई एबनॉर्मल सिचुएशन में हम लोगों को हो सकता है लॉस, उस चीज को प्रोटेक्ट करने के लिए बनाया गया। अगर वो नहीं हुआ तो फिर वापस पार्टनर ले जाएगा, पार्टनर को ही बटेगा वो। इसलिए 2020 में वो सब चीज करने की जरूरत नहीं, बिकॉज ये सेटलमेंट का डेट है। पास्ट में किए थे वो भी सेटलमेंट के डेट में पार्टनरों को बांट दिए, अभी तो सेटलमेंट का डेट ही है, तो इसमें फिर से रिजर्व मेंटेन करना, फिर उस रिजर्व को वापस फिर बांटना डजंट मेक सेंस। पूरे प्रॉफिट को मान दो, जो उसका पोर्शन है उसको तो दे दो सस्पेंस अकाउंट को डेबिट करके। सर क्लियर? अब त्यो सर त्यो 30,000 में सर रिजर्व को 30,000 45 19 को सर 45,000 इसमें सर एडजस्ट भइरहेको छ हैन। कोर्स 19 को 45,000 को प्रॉफिट उसले अलरेडी पार्टनरलाई डेबिट गर्दै पार्टनरलाई ट्रान्सफर गरिदिएको छ। त्यसमध्येबाट पार्टनरले केही पैसा झिकिसके होला,
सब जे जति हुनुपर्ने छ पास्टको सब भइसकेको छ। 30,000 भनेको हामीले पास्ट इयरहरुमा अलिअलि थुपारेर राखेको एक्युमुलेटेड अमाउन्ट। ठीक छ? ठीक छ सर, ठीक छ। और कुछ है इलस्ट्रेशन नंबर 4 में? चमकी को खास वाला ला इलस्ट्रेशन नंबर 5 को पूरा करूं तो सुबह। अब बताओ भाई, इलस्ट्रेशन नंबर 5 में क्या दिक्कतें हैं? सर यो प्रॉफिट निकाल्दाखेरि हुन्छ नि यसको पार्टनरको डेथ भएपछि अनि त्यो पार्टनर क्यापिटलहरु गर्दाखेरि चाहिँ अनि त्यो सबैको इन्ट्रेस्टहरु निकाल्नु पर्छ हैन? सबैको त्यो एउटाको मात्रै देखाउने हो जो मर्यो त्यसको मात्रै? अरु त बाँकी छ नि, उले त इयरको एन्ड सम्म वेट गर्न सक्छ। तर जो मान्छे डेथ भइसक्यो त्यसले त अब अहिले नै आफ्नो हिस्सा माग्न खोजिरहेछ नि, उसको त अहिले नै सेटलमेन्ट गर्नु पर्यो। त्यसै कारणले हामीले एस्टिमेटेड प्रॉफिट त फर्मकै गर्छौं, एस्टिमेटेड प्रॉफिट अफ फर्म नै निकाल्छौं। त त्यसमध्येबाट डिसिज्ड पार्टनरको शेयर कति छ त्यसलाई मात्रै अहिलेको लागि त्यो पार्टनरलाई जसको डेथ भइरहेछ त्यसको क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्छौं। त्यसैले नाम पनि दिन्छौं पीएल सस्पेन्स एकाउन्ट है। अनि इन्ट्रेस्ट चाहिँ त्यसैको मात्रै चार्ज गर्ने, अरुको नगर्ने हो? सबै इन्ट्रेस्ट पनि, किनभने अरूहरुले त इयरको एन्डसम्म वेट गरेर पुरै इयरको इन्ट्रेस्ट लिन सक्छ नि। तर क्याल्कुलेट गर्ने बेलामा, प्रॉफिट क्याल्कुलेट गर्ने बेलामा मैले यो प्रिभियस इयरको एन्ड डेट देखि यो डेट अफ डेथ छ भने यो डेट सम्ममा यदि इन्ट्रेस्ट छ, स्यालेरी छ, अरु जेसुकै छ, सबै जे फर्मको एग्रीमेन्टमा छ सबै चार्ज गर्ने नि। चार्ज गरे चाहिँ क्याल्कुलेट गर्ने, मतलब सबै पार्टनर तब त एक्युरेट प्रॉफिट तो निकाल्न सक्नुहुन्छ जो प्रॉफिट बाट्नु पर्ने पार्टनरहरुमा। एक्युरेट प्रॉफिट फर डिस्ट्रिब्युसन निकाल्नको लागि त जुन दिएको प्रॉफिटमा यदि इन्ट्रेस्ट माइनस भएको छैन भने सबै पार्टनरको इन्ट्रेस्ट माइनस गर्दिनु। स्यालेरीहरुको प्रोभिजन छ भने त्यो दिइहाल्नुस्। जे जति छ एडजस्टमेन्ट गर्नुपर्ने कुरा गरिसकेपछि निकाल्नुस् एक्युरेट प्रॉफिट। त्यो प्रॉफिटमा अब डिसिज्ड पार्टनरको जुन पोर्सन छ त्यो क्याल्कुलेट गरेर हाल्दिनुस्, बाँकीको अहिले छोड्दिनुस्। त्यो पछि गएर हुन्छ, जब पीएल अकाउन्ट बन्छ त्यसपछि अटोमेटिक थाहा हुन्छ। सर त्यो पार्टनरमा अकाउन्टमा देखाउँदाखेरि त्यो एउटाको मात्रै देखाउने, जो मर्यो त्यसको मात्रै देखाउने? पीएल सस्पेन्स अकाउन्ट त्यसको मात्रै देखाउने। इन्ट्रेस्ट अन क्यापिटल सबैको देखाउने। नर्मली क्वेशनले मात्रै जो पार्टनर मरिरहेछ त्यसैको खाता बनाउन भनेको हुनाले तपाईले त्यति मात्रै हेरिरहनु भएको छ। तर सबै पार्टनरको अकाउन्ट बनाउन भन्दियो भने के गर्नुहुन्छ त्यो केसमा? भन्नुस् न के गर्नुहुन्छ? यो तपाईको इच्छा के छ पहिला यो हेर्नुस्। तपाईले के गर्न गइरहनु भएको छ? जो यो पिरियडमा कति प्रॉफिट होला त्यो एस्टिमेट गरिरहनु भएको छ र एस्टिमेट गरेको प्रॉफिटमा डिसिज पार्टनरको शेयर कति छ त्यो निकाल्न गइरहनु भएको छ। तपाईको काम त यहाँ यो भइराछ नि। तपाईले सही रूपमा सबै पार्टनरको खाता कम्प्लिट गरिरहनु भएको छैन। लेजर अफ all account, not that is not the requirement at this point of time. Requirement is only to ascertain the amount due to the deceased partner. त्यसैले हामीले क्याल्कुलेसन गर्दाखेरि मात्रै डिसिज पार्टनर को दिमाग राखेर पोइन्ट अफ भ्यू बाट हामीले क्याल्कुलेसन गरिरहेको हुन्छ। प्रॉफिट को कुरा गर्दा त्यो प्रॉफिटमा इन्ट्रेस्ट माइनस गर्नु पर्यो, सबैको माइनस गरेर आएको प्रॉफिट निकाले त्यसपछि डिसिज पार्टनरलाई कति दिनुपर्ने त्यति शेयर ट्रान्सफर गरिदिन्छ। बाँकी पार्टनर को खाता त पछि बनाउने हो नि, त्यो इयर को एन्ड मा गएर बनाउने हो। मान्नु 3 जना छ भने 3 जनामा इयर एन्ड मा गएर बनाउने हो। यो पार्टनर अहिले डेथ भइराछ भने यो पार्टनर को पहिला क्लोज गरिदिनु पर्यो। होइन सबैको खाता बनाऊ भन्यो भने बनाउनुस्,
बी र सी को पनि यहाँ बनाइदिनुहोस्। त्यो केसमा इन्ट्रेस्ट सबैलाई दिनुहोस्, यसलाई पनि दिनुहोस्, यसलाई पनि दिनुहोस्, यसलाई दिनुहोस्। त्यो क्याल्कुलेसनमा त अलरेडी तीनटैको कन्सिडर गर्नु नै भएको छ, तर एकाउन्टमा ट्रान्सफर गर्ने कि नगर्ने भन्ने कुरा भयो। सिन्स यिनीहरूको खाता मैले बनाइरहेको हुँदैन, क्वेसनको रिक्वायरमेन्ट हुँदैन, त्यसै कारणले हामीले यसमा देखाइरहँदैनौँ, तर इन्ट्रेस्ट त उसले पाएकै छ या पाउने नै छ इनफ्याक्ट इयर एन्डसम्म उसले। ठिक छ यस सर। ल इलस्ट्रेशन नंबर 5 बताओ। एक्सक्यूज मी सर। हाँ जी सर त्यो डेट भएको पार्टनरलाई इन्ट्रेस्ट हामीले जुन पेड गर्दा हुन्छ नि त्यो मन्थ्सको लागि मात्रै, त्यसको लागि पनि पिएल सस्पेन्स एकाउन्ट खोल्नुपर्छ कि पर्दैन? फेरि भन्नुहोस्। इन्ट्रेस्ट पेड गर्छु नि ऊ डेट भएको पार्टनरलाई, त्यसको लागि पनि पिएल सस्पेन्स एकाउन्ट खोल्ने हो कि हैन? होइन, त्यो त सिधा इन्ट्रेस्ट नै रिकग्नाइज गरेर अनि सिधा दिइहाल्ने। हामीले इन्ट्रेस्ट दिँदाखेरि याद गर्नुहोस्, हामीले इन्ट्रेस्ट प्रोभाइड गर्दाखेरि इन्ट्रेस्ट अन क्यापिटल फर्मको एक्सपेन्स झै ट्रिट गर्छु कि गर्दैनौँ, तर त्यसलाई पार्टनरहरूको क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्छु। पछि यो के हुन्छ, पिएल एकाउन्टमा चार्ज हुन्छ कि हुँदैन? सर तर पछि लास्टमा यो एकाउन्ट बनाउँदाखेरि त अनि इन्ट्रेस्ट अन क्यापिटल त्यो डेट पार्टनरको रिकग्नाइजै गरिँदैन हैन र? त्यसैले पहिला नै अन द डेट अफ डेथ नै हामीले यो एन्ट्री गरिसकेको छौँ, तर यो एकाउन्ट जब पछि गएर फेरि पिएल एप्रोप्रिएसन एकाउन्ट बन्छ नि, लास्टमा इयरको एन्डमा गएर पिएल एप्रोप्रिएसन एकाउन्ट त फेरि बन्ने छ कि बन्दैन? त्यो बन्ने बेलामा यो इन्ट्रेस्टलाई यहाँ जसरी पिएल एप्रोप्रिएसन एकाउन्टमा चार्ज गर्नुभयो त्यो यहाँ चार्ज भएर आउँछ, यो भएर आउँछ। अनि सिमिलरली जुन प्रॉफिटको शेयर पनि जुन तपाईले पिएल सस्पेन्स एकाउन्टमा लेख्नु भएको थियो, त्यो सस्पेन्स एकाउन्ट पनि यहाँ चार्ज यहाँ आउँछ, टु पिएल सस्पेन्स एकाउन्ट राइट अफ त गर्नु पर्यो नि, त्यहाँ सस्पेन्स मैले क्रिएट गरेको। अनि त्यसपछि बाँकी रिमेनिङ प्रॉफिट निकालिन्छ र त्यो रिमेनिङ प्रॉफिटमा फेरि रिमेनिङ पार्टनरले आफ्नो हिस्सा ट्रान्सफर गर्छ। यो इयरको एन्डमा जब हामी पिएल एप्रोप्रिएसन एकाउन्ट बनाउँछौँ त्यो बेलामा यहाँ अहिले डेट अफ डेथको बेलामा गरेको कुराहरू यसरी पिएल एप्रोप्रिएसनमा ट्रान्सफर इयर एन्डमा हुन्छ। डेट अफ डेथमा त इन्ट्रेस्ट रिकग्नाइज गर्नुभयो, त्यस्तै डेट अफ डेथमा तपाईँ अरू के गर्नुहुन्छ, पिएल सस्पेन्स पनि रिकग्नाइज गर्नुहुन्छ। पिएल सस्पेन्स टु जो पार्टनर मरिरहेछ त्यो पार्टनरको क्यापिटल एकाउन्ट, यसलाई पनि इयरको एन्डमा फेरि यसरी नै ट्रान्सफर गर्नु पर्यो, पिएल एप्रोप्रिएसन टु पिएल सस्पेन्स भनेर। अनि इयर एन्डमा गएर डिसिज पार्टनरको सबै कुरा एडजस्टमेन्ट भइसकेको छ, रिमेनिङ पार्टनरको पनि केही एडजस्टमेन्ट गर्न बाँकी छ भने त्यो पनि गर्छ। मेबी यो बेलामा उसले यो इन्ट्रेस्ट एन्ड क्यापिटल मात्रै डिसिज पार्टनरको लागि इन्ट्री गरेको थियो, तर अब इयर एन्डमा त उसले त्यो पार्टनरको पुरै इन्ट्रेस्ट दिनु पर्यो, स्यालेरीहरू छ भने त्यो दिनु पर्यो, जुन गरेको छैन त्यो सबै काम उसले इयर एन्डमा गर्छ नै। अनि त्यसपछि ब्यालेन्स प्रॉफिटलाई फेरि रिमेनिङ पार्टनरले जुन अन्डरस्ट्यान्डिङ छ त्यो अन्डरस्ट्यान्डिङमा बाँड्छ। सिन्स मिड अफ द इयर भएको हुनाले र हाम्रो बुक्स क्लोज कम्प्लिटली त्यो बेलामा हामीले गर्न नसकेको हुनाले मात्रै डिसिज पार्टनरसँग सम्बन्धित एकाउन्टिङ इन्ट्रीहरू हामी गरिदिन्छौँ र बाँकी कन्टिन्युङ पार्टनरको सम्बन्धित एकाउन्टिङ इन्ट्री इयर एन्डमा गरौँला भनेर छोडिदिन्छौँ। तर सम्बन्धित डिसिज पार्टनरको एकाउन्टिङ इन्ट्री गर्नको लागि पनि एमाउन्ट क्याल्कुलेसन गर्न बेलामा यदि इन्ट्रेस्ट माइनस गरेर प्रॉफिट निकाल्नु पर्ने छ भने इन्ट्रेस्ट त सबैको हो नि, त्यसैले सबैको इन्ट्रेस्ट माइनस गरेर अनि प्रॉफिट निकालेर त्यसपछि पिएल सस्पेन्स एकाउन्टको लागि एडजस्टमेन्ट गर्छ। क्लियर? यस सर। ओके, व्हाट अबाउट अदर्स है? हाँ जी सर यो हामीले इन्ट्रेस्ट अन क्यापिटल चाहिँ डेट पार्टनरको मात्र निकाल्यो अनि बाँकी जेनरल रिजर्भ, रिभ्यालुएसन, गुडविल यो त सब पार्टनरमा डिभाइड गरिसक्यो, त्यो चाहिँ किन? इन्ट्रेस्टको इन्ट्री डिसिज पार्टनरको लागि गर्यो, रिजर्भ पनि तपाईँ अहिले मात्रै डिसिज पार्टनरको पोर्सनलाई मात्रै डेबिट गरेर यो सबै कुन बेला गरिरहेछौँ, डेट अफ डेथमा है। रिजर्भ एकाउन्ट डेबिट टु डिसिज्ड पार्टनर क्यापिटल एकाउन्ट, उसको पोर्सन मात्रै ट्रान्सफर गरिदिनुहोस्। यसको मतलब के भयो, 30,000 को रिजर्भ थियो, उसको पोर्सन मानौ 12,000 आयो, 12,000 आयो।
तो 18,000 यसको मतलब रिजर्भ में अझै बाँकी छ। अब यो 18,000 रिमेनिङ पार्टनरले आफ्नो ब्यालेन्स सिटमा एज इट इज कन्टिन्यू गर्न चाहन्छ भने के ट्रान्सफर गर्नु पर्यो। तर उसले पनि अब चाहन्छ कि छोडो यार, अब 18,000 हम भी अपने कैपिटल में ट्रांसफर कर लेते, उसके कैपिटल में ट्रांसफर कर दें। उसले त बिजनेस कन्टिन्यू गर्नु छ नि, अनि उसले कन्टिन्यू गर्नु छ भने उसले उसको लागि फ्युचर अहिले बाँकी छ, फ्युचरमा हुन सक्छ कोही बेला उसले आफ्नो रिजर्भ मेन्टेन गरेको पनि हुन सक्छ, या उसले डिसाइड गर्छ। नर्मली हामी रिजर्भ बनाउँछौँ र केही वर्षपछि डिसाइड गर्छौँ अब रिजर्भको जरुरी छैन ट्रान्सफर गर्छौँ। त्यस्तै हो, उसले अब के निर्णय लिन्छ, यो रिजर्भलाई ट्रान्सफर गर्ने निर्णय लिन्छ कि यो रिजर्भलाई अहिले नै आफ्नो जब उसको ट्रान्सफर भइरहेछ म पनि आफ्नो पोर्सन ट्रान्सफर गर्छु, त्यो डिसाइड गरिहाल्यो भने उसले पनि आफ्नो रिजर्भ ट्रान्सफर गरिहाल्छ। नर्मली हामीले के सिम्प्लिसिटी मेन्टेन गरेका छौँ, जब कुनै कन्स्टिट्युसनल चेन्ज हुन्छ भने ब्यालेन्स सिटलाई क्लिन गरिदिनु पर्यो। यस्तो कुनै पास्टका एकुमुलेटेड कुराहरूलाई राख्नु भएन, यसलाई ट्रान्सफर गरिदिनु, जो जसको छ त्यसमा ट्रान्सफर गरिदिनु पर्यो। त्यही भएर हामी ट्रान्सफर गरिदिन्छौँ। इन्ट्रेस्टको त अहिले कुरा गर्नुभयो, इन्ट्रेस्ट पनि क्याल्कुलेट भएको छ, सबै पार्टनरको इन्ट्रेस्ट क्याल्कुलेट भएको छ। तर एकजनाको इन्ट्रेस्ट हामीले अहिले नै सेटलमेन्ट गर्नुपर्ने छ, त्यसैले त्यसलाई इन्ट्री पास गरेर त्यसको एकाउन्टमा ट्रान्सफर गरिदियौँ। अरूको लागि हामी इयर एन्डमा गर्नेछौँ। इन्ट्रेस्ट नपाउने होइन, उसले इयर एन्डमा यो पुरै पिरियडको, यो पिरियडदेखि लिएर यो पिरियडसम्मको इन्ट्रेस्ट पाउँछ, तर वो इयर एन्डमा पाउँछ। त्यस बेलामा उसको हामी एकाउन्टिङ एन्ट्री गरिदिन्छौँ। अहिले डिसिज पार्टनरको मात्रै ब्यालेन्स आइडेन्टिफाई गर्नुपर्ने आवश्यकता छ कि, त्यही भएर डिसिज पार्टनरको पोर्सनले मात्रै, रिजर्भ पनि डिसिज पार्टनरको मात्रै गरौँ, इन्ट्रेस्ट पनि डिसिज पार्टनरको जति हुन्छ त्यति दिइहालौँ। र यो कुराहरू इयर एन्डमा गएर उनीहरूले आफ्नो रिजर्भ पनि ट्रान्सफर गर्ने निर्णय गर्यो भने उसको रिजर्भ पनि ट्रान्सफर गरिदिनु। उसले आफ्नो इन्ट्रेस्ट त गर्छ नि इयर एन्डमा, अरू जे कुराहरू छ त्यो त गर्छ नि इयर एन्डमा। यो इलस्ट्रेसन 5 मा अरु त सबै गरेछ हैन, यो जेनरल रिजर्भहरु, गुडविल रिभ्यालुएसन, खाली इन्ट्रेस्ट एन्ड क्यापिटल मात्रै गरेन कि, अनि त्यो कसरी थाहा पाउने कि मैले त्यो चाहिँ सोधेको। नर्मली के हुन्छ नि, हाम्रो याद गर्नुस्, हामीले 5 वटा स्टेप तपाईलाई भनेको थिए। गुडविलको भ्यालुएसन गर्ने, रिजर्भ छ भने रिजर्भलाई ट्रान्सफर गर्ने, यदि कुनै रिभ्यालुएसन छ भने रिभ्यालुएसन गर्ने, फोर्थमा यदि कुनै पोलिसीहरु छ जोइन्ट लाइफमा लिएको छ त्यो गर्ने। याद गर्नुस्, सब गरेको थियो कि थिएन? यो भनेको कमन कुरा हो, जब पनि कुनै कन्स्टिट्युसनल चेन्जेस हुन्छ भने त्यो काम हुन्छ नै। रिजर्व जब भाई जरूरत नहीं है तो फिर सभी को बांट दो, रिवैल्यूएशन करो, उसका प्रॉफिट लॉस का इम्पैक्ट बांट दो, लाइफ पॉलिसी का इम्पैक्ट बांट दो। ये सब काम कॉमन चीजें ये होता ही है। रहा इंटरेस्ट का, इंटरेस्ट कब क्रेडिट होता है? जब हम इंटरेस्ट का कैलकुलेशन का टाइम हमको पता होता है, हम इस डेट से इस डेट तक इंटरेस्ट कैलकुलेट करते हैं। ये सब कब होता है? चेंजेस इन कॉन्स्टिट्यूशनल या स्ट्रक्चर। अब स्ट्रक्चर चेंजेस मिड ऑफ द ईयर हो सकता है, बिगनिंग ऑफ द ईयर हो सकता है, कभी भी हो सकता है ना। ये स्ट्रक्चर का चेंज, किसी का डेथ किसी भी दिन पे हो सकता है, रिटायरमेंट कभी होता है। ये सब उस इवेंट से रिलेटेड है ये सब चीजें। लेकिन इंटरेस्ट देना कब देना पड़ेगा? जब हम उस पीरियड को किस दिन से किस दिन तक इंटरेस्ट देना, वो जब हमको पता होगा। जो पार्टनर का डेथ हो रहा है या जो पार्टनर का रिटायरमेंट हो रहा है, उसके लिए तो वही डेट उसका क्लोजर का डेट है, इसीलिए उसको इंटरेस्ट तो इस दिन तक तो दे देना ही है, इसलिए इसका इंटरेस्ट का कैलकुलेशन तो करना ही पड़ेगा। लेकिन जो पार्टनर कंटिन्यू कर रहा है उसके लिए तो अभी ईयर एंड आना बाकी है ना, उसको ईयर एंड तक ही इंटरेस्ट कैलकुलेट करके उसको कैपिटल अकाउंट को क्रेडिट कर देंगे। क्या नुकसान हो जाएगा? आप कर दो, लो इसी डेट पे कर दो, 6 महीने का इंटरेस्ट इस डेट तक दे दो और कुछ 6 महीने का इंटरेस्ट उसको ईयर एंड पे दे देना। अल्टीमेटली टोटल इंटरेस्ट उतना ही उसको मिलने वाला है। अगर हम लोग इस जिस दिन में रिटायरिंग आउटगोइंग पार्टनर का इंटरेस्ट कैलकुलेट कर रहे थे, उसी डेट पे इंटरेस्ट का कैलकुलेशन तो कर लिए थे, क्योंकि मुझे प्रॉफिट का भी पोर्शन निकालना था, इसीलिए वो प्रॉफिट अगर आफ्टर इंटरेस्ट के बाद का प्रॉफिट को डिस्ट्रीब्यूशन करने का रेशियो में शेयर करने का अगर कंसेप्ट है तो कैलकुलेट तो कर ही लिए थे सबका, लेकिन उसके कैपिटल अकाउंट में ट्रांसफर नहीं कर दिए। क्या सोच के कि भाई इसका ईयर एंड में एक ही साथ कर देंगे, लेकिन कर भी देते तो क्या नुकसान हो जाता? मैं 6 महीने का इंटरेस्ट पहले ट्रांसफर कर देता, और मतलब जो भी अब लास्ट ईयर के एंड से लेके डेट ऑफ आउटगोइंग, डेट ऑफ एग्जिट तक का एक बार इंटरेस्ट कैलकुलेट करके उसको ट्रांसफर कर देता, बाकी पीरियड का नेक्स्ट टाइम इंटरेस्ट कैलकुलेट करके ट्रांसफर कर देता। खासी फर्क तो नहीं होता ना इस चीज में, क्योंकि बाकी पार्टनर का बिजनेस में अभी भी प्रेजेंस मेंटेन है, उसका खाता बही ईयर एंड में बनाया जा सकता है। इसी कारण से इसका खाता बही मेंटेन करने का अभी समय हमारे पास है, हम वेट करते हैं।
तभी उसको हम उसके कैपिटल अकाउंट में ट्रांसफर करते हैं। तो कैलकुलेशन तो कर लिए, क्योंकि मुझे पीएल सस्पेंस का बैलेंस निकालना था, और पीएल सस्पेंस का बैलेंस निकालने के लिए कहीं ना कहीं आफ्टर इंटरेस्ट प्रॉफिट के बेसिस पे निकालने के लिए बोला था, उस हिसाब से हम लोग कैलकुलेशन कर लिए मानो। लेकिन हम ट्रांसफर या उसके कैपिटल अकाउंट में क्रेडिट ईयर एंड में करेंगे, बिकॉज ईयर एंड में आएगा। बाकी सब चीज तो क्या है, इवेंट से ट्रिगर होने वाला चीज है। गुडविल का एडजस्टमेंट, रिजर्व का ट्रांसफर, इवैल्यूएशन, जेएलपी, वो ट्रिगर किसी भी दिन हो सकता है, इसलिए जिस दिन हुआ उसी दिन सब कुछ कर दो। इंटरेस्ट ट्रांसफर, हाँ, जो पार्टनर छोड़ के जा रहा है उसका इंटरेस्ट दे दो, जो पार्टनर छोड़ के जा रहा है उसका और भी कोई क्लेम है तो सब दे दो, सैलरी क्लेम है वो भी दे दो, सब दे दो। लेकिन जो कंटिन्यू कर रहा है उसका चीज तुम ईयर एंड में दे देना, क्योंकि उसका खाता तो ईयर एंड में बनाना पड़ेगा ही हम लोग। ठीक से दीपिका? ओके अब सर, बुझिए। यस सर। सर हाँ जी, तो जेएलपी जो है, हमने तो सिर्फ डेथ और रिटायरमेंट में पढ़ा ना, अगर कोई नया पार्टनर एडमिशन हुआ तो उस वक्त जेएलपी का क्या करेंगे? सेम चीज करेंगे हम लोग। क्या गुडविल तो हर चीज में अलग अलग कर लिए थे क्या? सेम ही किए थे ना। मानो अगर कोई सर मतलब नया पार्टनर एडमिशन हो रहा है तो क्या उस जेएलपी का रेशियो जो पुराना है उसमें बांट के नया का फिर से रीओपन करेंगे? जेएलपी पहले पुराने पार्टनरों के साथ ये नाम पे लिया गया था ना। तीसरा पार्टनर आने के बाद सेम पॉलिसी में तीसरा पार्टनर का लाइफ तो ऐड नहीं हो सकता। हो सकता है, नॉर्मली इंश्योरेंस कंपनी नहीं अलाउ करता है, एडिशन के लिए अलाउ नहीं करता है। थ्योरेटिकली मानो अगर अलाउ कर दिया तो उस समय में प्रीमियम तो पास्ट में दिया गया था, जिसकी वजह से पॉलिसी का आज का सरेंडर वैल्यू है। पास्ट में दिए हुए प्रीमियम के कारण से ना आज सरेंडर वैल्यू है। और आज के सरेंडर वैल्यू जो भी है, अगर उसी में नए मेंबर का भी नाम ऐड करने के लिए मान गया अगर, तो भाई इस सरेंडर वैल्यू का बेनिफिट भी नया पार्टनर कल के डेट में थ्रू फॉर्म आएगा, तो पैसा फॉर्म में, और फॉर्म में आएगा तो किसको मिलेगा? सभी पार्टनर को मिलेगा। तो कहीं ना कहीं इस पॉलिसी का रिवैल्यूएशन करना पड़ेगा हम लोग इसी डेट पे, और रिवैल्यूएशन करते समय एडमिशन के समय बेनिफिट किसको ट्रांसफर कर देते हैं? पुराने पार्टनर को पुराने रेशियो में, अगर सेम पॉलिसी को मेंटेन करना है बुक्स में तो। लेकिन नॉर्मली मैंने बोला ना कि अगर दो लोगों के नाम पे जेएलपी लिया गया है तो थर्ड लोगों का नाम बाय डिफॉल्ट उसमें एडिशन नहीं होगा। एडिशन विल ओनली बी परमिशन उस केस में उस पॉलिसी को कहेगा कैंसिल करो, अब तीनों के नाम पे दोबारा पॉलिसी ले लो, तो कैंसिल करेगा, उस समय सरेंडर करेगा, और जो भी पैसा आएगा वो पुराने पार्टनर बांट लेगा, अपने में अपने अपने कैपिटल अकाउंट में ट्रांसफर कर लेगा। एसेट मेथड मेंटेन किया होगा तो ट्रांसफर करने की जरूरत नहीं, क्योंकि ऑलरेडी वो एसेट सरेंडर वैल्यू में होगा, उतना ही वैल्यू उसको रिसीव हो जाएगा, एक एसेट से कैश में कन्वर्ट हो जाएगा। लेकिन अगर एक्सपेंस मेथड फॉलो किया होता या रिजर्व वाला मेथड फॉलो किया होता, उस केस में वो रिजर्व भी पुराने पार्टनर ट्रांसफर कर लेगा अपने खाता में, और एसेट के अगेंस्ट में पैसा उसको मिल जाएगा। एक्सपेंस मेथड होता तो उस केस में वो जीरो वैल्यू पे बैलेंस शीट में दिख रहा है, सरेंडर वैल्यू कुछ मिला, वो गेन को पुराना पार्टनर अपने कैपिटल अकाउंट में ट्रांसफर कर लेगा। अब फिर से नया एक पॉलिसी लेगा। पॉलिसी कौन लेगा? फॉर्म लेगा भाई। तो फॉर्म लेगा तो फॉर्म अपने पैसे से प्रीमियम पेमेंट करता जाएगा। फिर ईयर एंड आएगा, नया पार्टनर के एडमिशन के बाद का पीरियड का एंड आएगा, उस डेट पे वो एसेट मेथड फॉलो कर रहा है कि एक्सपेंस फॉलो कर रहा है कि रिजर्व वाला मेथड फॉलो कर रहा है, कौन सा मेथड फॉलो कर रहा है, उस हिसाब से काउंटिंग करेगा। क्लियर? सर यो जुन पार्टनर्स क्यापिटल अकाउन्टमा त्यो टुकिया क्यापिटल 6000 लेखेको छ नि सर, त्यो के हो सर? मिस्टेक हो के हो? कुन क्वेशनमा? यसै हो इलस्ट्रेशन नंबर 5 मा। हेलो हो सर हो। हो कहाँ भन्नुहोस् त? त्यो पार्टनर्स क्यापिटल अकाउन्टको यो यता डेबिट साइडमा टुकिया क्यापिटल। गुडविल का एडजस्टमेंट करते हैं तो कैसे करते हो बताओ? जो आदमी गेन करता है, दिया और रिया, ये कैपिटल को बढ़ाया, नाम लिख दिया दिया रिया, ओ यहाँ किया लिखना चाहिए था, और वहां दिया रिया लिखना चाहिए। क्या हो रहा है बताओ? गुडविल के कैलकुलेशन का एडजस्टमेंट किया है इसने। आई थिंक गुडविल के कैलकुलेशन में कितना शेयर आया था? 60,000 आया था। यो मिस्टेक छ सर, उल्टो गरिरहेछ। हो यहाँ बाई किया लेख्ने, उतातिर दिया एन्ड रिया लेख्ने। बुझ्यो भाइ? मरेको चाहिँ किया नै हो। हैन सर, अमाउन्ट यता 40 अनि 20 हैन सर, दियालाई 40 रियालाई 20 उता जेरो हुन्छ नि। दुई जनाले अब गेनर र सेक्रिफाइसर को छ त्यसमा डिपेन्ड गर्छ नि यो केसमा। एक कसको डेथ भइराछ?
कियाको डेट भएको अनि दियालाई 40,000 रियालाई 20 अनि यो 60,000 यसको होइन जस्तो लाग्यो हो सो जसको डेथ भइरहेछ त्यसको क्यापिटल क्रेडिट हुन्छ है 60,000 जुन छ नि त्यो एमाउन्टको हिसाबले हेर्नु 60,000 कियालाई क्रेडिट गर्ने देख्यो नि बाई दिया एन्ड रिया क्यापिटल लेखेको छ र 40 र 20 लेखेको छ नि 40 20 नभएर यहाँ कियाको खातामा 60,000 देखिनु पर्थ्यो र उतातिर 2 किया लेखेर दिया र रियालाई 40 र 20 लेख्नु पर्थ्यो गल्ती भएको जस्तो छ सर यिनी यसमा नि गुडविललाई रिटर्न अफ गर्न भन्या छैन अनि त्यो पनि गरेको हजुर गुडविललाई नि ब्यालेन्स सिटको गुडविल त्यसलाई रिटर्न अफ गर्न त भन्या छैन त्यही पनि पार्टनर क्यापिटलमा गरेको पहिलाको गुडविल जुन थियो त्यो पास्टमा परचेज गरेको गुडविल हो हैन हजुर पास्टमा परचेज गरेको गुडविलको बेनिफिट फ्युचरमा बाँकी छैन है त्यसो भए त्यसलाई हामीले राइट अफ गरिदिनु पर्थ्यो पास्टमै र पास्टमै यदि राइट अफ गरिदिनु पर्थ्यो भने पास्टमा हुनुपर्ने राइट अफ अब यदि एडजस्ट गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुरा हो याद गर्नुस् मैले यो कन्सेप्ट तपाईलाई भनेको थिएँ पार्टनरले के एग्री गर्छ उले पार्टनरले गरेको एग्रीमेन्टको आधारमा ट्रिट गर्नुपर्छ म यो क्वेशन पहिला त यो मिस्टेकको तपाईहरुले कुरा गर्नुभयो यो मिस्टेक ठीक गर्नु यहाँ पछाडी पनि मिस्टेक पार्छ हैन यसले यो मिस्टेकले यो पछाडी यो बैंक अकाउन्ट बनाएको छ नि यसले सायद यो हुनु पर्ने थियो है मैले पुरै क्याल्कुलेसन गरेको छैन तर यदि यो पार्टनरको डेथ भइराछ भने यो दुवैले गेन गर्यो गेन गर्नेलाई हामीले यहाँ डेबिट र यिनीहरुको ट्रान्सफर अब कुरा के छ पहिलादेखि नै गुडविल थियो बुक्समा पहिलादेखि नै गुडविल थियो कति गुडविल थियो पहिलादेखि नै बुक्समा कति 80,000 80,000 थियो नयाँ भ्यालुएसन गर्दा कति आयो गुडविल 1,50,000 हो सो पहिलादेखि बुक्समा 80,000 थियो अब 1,50,000 जब हामी 1,50,000 कै गेनिङ सेक्रिफाइसिङमा सेटलमेन्ट गरिरहेछौँ भने यो 80,000 त राइट अफ गर्नै पर्यो नि हैन 80,000 लाई एज इट इज मेन्टेन गरौँ एडिशनल 70,000 को मात्रै गेनिङ सेक्रिफाइसिङ गरौँ याद गर्नुस् मैले यो अप्रोच बारम्बार डिस्कस गरिरहेको थिएँ 80,000 लाई एज इट इज मेन्टेन गर्ने हो भने नयाँ सेल्फ एक्वायर्ड गुडविल 70,000 को छ यो 70,000 को गेनिङ र सेक्रिफाइसिङमा एडजस्टमेन्ट गरिदिनुस् भनिरहेको थिएँ म बारम्बार हैन मैले पुरानो गुडविल मेन्टेन गर्नुपर्ने आवश्यकता छैन गुडविल एकाउन्ट किन देखाइराख्ने त्यो केसमा त्यो गुडविललाई राइट अफ गरिदिनुस् र पुरै 1,50,000 को गेनिङ सेक्रिफाइसिङ गर्नुस् यहाँ उले कुनै एउटा अप्रोच त फलो गरेको होला नि तपाईले भनेको कुरा पनि गर्न सक्थ्यो 80,000 लाई सर एज इट इज राख्ने मात्रै 70,000 को गेनिङ सेक्रिफाइसिङ गर्ने त्यो गरेको भए पनि एडजस्टमेन्ट त्यही हुन्थ्यो जुन अहिले भएको छ बुक्समा नेट एडजस्टमेन्ट नेट क्यापिटल एकाउन्ट को एडजस्टमेन्ट को कुरा गर्छु मात्रै कन्टिन्युइङ पार्टनर को क्यापिटल कमले घट्थ्यो व्हाई बिकज उले गुडविल फ्युचरमा राइट अफ गर्छु भनेर त्यतिकै मेन्टेन गरेर राख्थ्यो 80,000 फ्युचरमा जब त्यो गुडविललाई फ्युचरमा उले राइट अफ गर्थ्यो उसको क्यापिटल एकाउन्ट फ्युचरमा माइनस हुन्थ्यो अहिले के भइराछ अहिले नै राइट अफ भइराछ अहिले नै राइट अफ भइराछ भने अहिले नै तिनीहरुको क्यापिटल पनि घटिराछ मेन्टेन गर्यो भने त्यो फ्युचरमा गएर कुन पार्टनरको क्यापिटल राइट अफ हुन्छ मतलब पीएल एकाउन्ट को थ्रु एक्सपेन्सलाई चार्ज अफ गरे झै गर्यो भने त्यो पार्टनरहरुको क्यापिटल तो राइट अफ हुन्छ नि फ्युचरमा अरु केही छ भन्नुस् अरु केही छ यसमा सर त्यो एउटा त्यो एभरेज क्यापिटल ड्युरिङ प्रिसिडिङ 4 इयर मे बी एज्युम्ड एज 3 लाख भन्ने त्यो हल्का बुझाइदिनु तो क्वेशनले 4 सालको या त उले प्रॉफिटहरु भन्नु पर्थ्यो 4 सालमा के छ भनेर त्यसले प्रॉफिटहरु दिनु पर्थ्यो यहाँ हेर्नुस् है
यहाँ के भन्छ द प्रॉफिट अफ द फर्म बिफोर चार्जिङ इन्ट्रेस्ट एन्ड क्यापिटल वेयर 16 17 17 18 18 19 19 20 दिएको छ एभरेज क्यापिटल ड्युरिङ प्रिसिडिङ 4 इयर्स मे बी एज्युम्ड एट 3 लाख रुपियाँ दिए पनि उसलाई एज्युम गर्ने कुरा गरिरहेको छ यसले सो हाम्रो क्याल्कुलेसनमा पार्टनरशिप डिडले कसरी गुडविलको भ्यालुएसन गर्ने कसरी पीएल सस्पेन्स अकाउन्टको कुरा गर्ने त्यो भन्ने पर्सपेक्टिभमा यसको क्याल्कुलेसन गर्न भनेको छ लेखेको छ गुडविल एपियरिङ इन द ब्यालेन्स शीट वाज पर्चेज that upon death of the partner goodwill of the firm be valued at 1 year's purchase of the average net profit after charging interest and capital for 4 years preceding the date of death part of a partner और पार्टनर को डेथ कहीं बीच में भएको छ कि कहिले के छ 30 सेप्टेम्बर मा भएको छ 30 सेप्टेम्बर 2020 अनि मार्च को कुरा छ त्यसको मतलब 19 20 मा मार्च 20 से 6 महिना पछि आएर डेथ भएको छ अब 6 महिना को हिसाबले तपाईले यसलाई स्प्लिट गरेर त्यसको एभरेज प्रॉफिट निकाल्नु पर्यो सँगसँगै एभरेज क्यापिटल 4 लाख को निकालिरहेछ सर हजुर बोलो क्या बोल रहे हो सर त्यसमा फेरि उतापट्टि त फेरि लायबिलिटिजमा भएको क्यापिटल जोडेर अनि त्यो गरेर त्यसको 12% गरेर अनि त्यसको हाफ प्रॉफिट निकाल्दाखेरि के एडजस्ट प्रॉफिट निकाल्दाखेरि बुझिन फेरि भन यो गुडविल निकाल्दाखेरि त त्यो 3 लाख जुन दिएछ त्यसको 12% निकाल्दैछ हैन ओहो के छ यो अनि त्यसपछि अब त्यो व्हाट इज दिस इट इज इजन्ट इट्स एभरेज क्यापिटल हो यो हो त्यो ठीक छ हैन हामीलाई के भने सुन मैले पहिला कुरा बुझ्न देऊ हामीले गुडविलको भ्यालुएसन गर्दा 1 year's purchase of average net profit after charging interest on capital भनेको छ सो यो प्रॉफिटहरु के छ बिफोर चार्जिङ छ लास्ट 4 वर्षको एभरेज क्यापिटल यति छ भनिरहेछ या त भन्नु पर्थ्यो यो इयरमा क्यापिटल यति थियो अर्को इयरमा क्यापिटल यति थियो अर्को इयरमा क्यापिटल यति थियो अर्को इयरमा क्यापिटल यति थियो भनेको भए यो बिफोर इन्ट्रेस्ट चार्ज गरेको प्रॉफिटबाट हामी रिस्पेक्टिभ इन्ट्रेस्ट माइनस गर्थे यसले के भन्यो कि भाइ पास्ट इयरमा एभरेजमा 3 लाख नै क्यापिटल रहेछ यसमा 3 लाखको 12% इन्ट्रेस्ट यहाँ माइनस गर्नु पर्यो यहाँ पनि माइनस गर्नु पर्यो यहाँ पनि माइनस गर्नु पर्यो यहाँ पनि माइनस गर्नु पर्यो अनि निकाल्नु पर्यो प्रॉफिट आफ्टर चार्ज आफ्टर इन्ट्रेस्ट अन क्यापिटल त्यसको फेरि एभरेज गर्नु पर्यो या तपाईं के गर्नुस् यसको एभरेज गरिहाल्नुस् अनि त्यो एभरेजबाट सिधा 3 लाखको 12% माइनस गरिदिनुस् त्यो पनि यही आउँछ जुन हामीले यहाँ एभरेज गर्ने कुरा गर्यौं त्यो गर्नको लागि यो क्यापिटलको ब्यालेन्स भनिरहेछ के नत्र भए हरेक वर्षमा अलग अलग क्यापिटल हुन सक्थ्यो नि फर्स्ट 16 17 मा क्यापिटल 2 लाख थियो भनेको भए के गर्थ्यौ हामी 2 लाखको 12% इन्ट्रेस्ट माइनस गर्थ्यौ 17 18 मा 2.5 लाख क्यापिटल छ भने 2.5 लाखको 12% माइनस गर्थ्यौ र यहाँले भने चाहिँ लास्ट 4 इयर मा मानिहाल्नुस् कि अन एन एभरेज 4 लाख क्यापिटल थियो सरी 3 लाख रुपैयाँ क्यापिटल थियो अब भन तिमी के भनिरा थियौ यतापट्टि प्रॉफिट झिक्नलाई त्यो गरेछ नि सर त्यो त्यसमा चाहिँ फेरि त्यो लायबिलिटिजमा दिएको जुन क्यापिटल छ ब्यालेन्स शीटमा दिएको त्यो त्यस जोडेर अनि त्यसको चाहिँ 12% छ के भने के लेखेको छ यहाँ प्रॉफिट टिल द डेट अफ डेट टु बी ascertained on the basis of average profit of previous 4 years तो भर्खरै तपाईले प्रिभियस 4 इयर को प्रॉफिटहरु भर्खरै निकाल्नु भयो त्यसैको एभरेज को बेसिसमा यो आर्थिक वर्षमा हुन्छ भनेर एस्टिमेट गर्नु पर्यो र त्यो एस्टिमेटेड प्रॉफिट को उले पाउनु पर्ने पोर्सन एस्टिमेटेड प्रॉफिट छ अब हेर्नुस् न यसको एभरेज गर्नुहुन्छ अहिले भर्खरै मैले क्याल्कुलेसन गरेर यसको एभरेज निकाल्नु हो जो एभरेज प्रॉफिट को नै बेसिसमा यही एभरेज प्रॉफिट को बेसिसमा तपाईले यो इयर को एस्टिमेटेड प्रॉफिट निकाल्नुस् लास्ट इयर 31 मार्च एन्ड मा भएको थियो अब 30 सेप्टेम्बर मा डेट भएको छ 6 मन्थ त छ नि 6 मन्थ्स को प्रॉफिट कसरी निकाल्ने त्यसको लागि त कुनै न कुनै रेफरेन्स लिनु पर्यो त्यो रेफरेन्स लिनको लागि भनेको छ कि पास्ट को इयर को रेफरेन्स लिनुस् अब पास्ट को इयर को रेफरेन्स लिँदाखेरि मेरो पहिला एभरेज प्रॉफिट थाहा हुनु पर्यो या पास्ट 1 इयर हुन सक्छ या पास्ट 4 इयर हुन सक्छ पास्ट 4 इयर को एभरेज को कुरा गरिरहेछ र पास्ट 4 इयर को एभरेज कति छ 1,86,000 छ 1,86,000 गुडविल को क्याल्कुलेसन गर्ने बेलामा एभरेज गरेका थियौ हामीले यस सर थियो कि थिएन 1,86,000 पास्ट इयर को एभरेज प्रॉफिट थियो त्यसको अब अगेन कुरा के हुन्छ त्यसमा मैले इन्ट्रेस्ट माइनस गर्छु त्यसपछि इन्ट्रेस्ट पनि म अलग ट्रान्सफर गर्छु यहाँ क्वेशनमा
त्यो पास्ट इयर को प्रॉफिट को बेसिस में लेखेको छ नि, यो प्रॉफिट बिफोर और आफ्टर भन्या छैन, त्यसले गर्दा मेबी एउटा कन्फ्युजन आउन सक्छ। यहाँ त भनेको छ गुडविल को क्याल्कुलेसन को लागि म त्यो प्रॉफिट कन्सिडर गर्छु जो इन्ट्रेस्ट चार्ज गरिसकेपछिको प्रॉफिट हो। यहाँ गुडविल को क्याल्कुलेसन को लागि कुन प्रॉफिट कन्सिडर गर्ने भन्या छैन। यहाँ कहीं न कहीं कन्फ्युजन स्टुडेन्ट को माइन्ड में हुन सक्छ कि मैले यहाँ दिएको प्रॉफिट को सिंपल एभरेज गरिदिने हो कि मैले चाहिँ आफ्टर इन्ट्रेस्ट आएको प्रॉफिट को एभरेज गर्ने, त्यसलाई बेसिस मान्ने कि त्यहाँ तपाईं फेयरली एज्युम गरेर गर्न सक्नुहुन्छ कि तपाईले यहाँ प्रॉफिट को सर्टेनमेन्ट गर्दाखेरि के मान्नु भएको थियो भनेर। क्लियर? सर यसमा अब क्यापिटल ओन इन्ट्रेस्ट झिक्दाखेरि चाहिँ क्यापिटल चाहिँ कति गर्ने, त्यो जुन अहिले लायबिलिटी ब्यालेन्स सिटमा दिएको छ त्यो जोड्ने, क्यापिटल जति छ त्यसको चाहिँ 12% अनि त्यसको हाफ गर्ने हो। कहाँ लायबिलिटी दिएको छ? क्यापिटलमा कुन लायबिलिटी को कुरा गर्नु म बुझिन म। यो क्यापिटल कुरो गरे। कति छ क्यापिटल? 4 लाख। कुन डेट को हो क्यापिटल? 31 मार्च 2020। अनि तल लेखेको 3 लाख कहिलेको हो? त्यही एभरेज हो 4 वर्ष अनि छ यता त 4 लाख गरे ए भगवान को 4 वर्ष को एभरेज भनिरहेछ के 16 17 17 18 18 19 19 20 को एभरेज को कुरा गरिरहेछ। मैले के भने एभरेज को ठाउँमा यो पर्टिकुलर इयर में फरक, यो इयर में फरक, यो इयर में फरक, यो इयर में फरक पनि त हुन सक्थ्यो नि। हामीले त रिस्पेक्टिभ इयर में कति क्यापिटल छ त्यसको नै इन्ट्रेस्ट माइनस गर्ने हो। यो बिफोर इन्ट्रेस्ट गुडविल को क्याल्कुलेसन को लागि आफ्टर इन्ट्रेस्ट निकाल्नलाई हाम्रो रिक्वायरमेन्ट चाहिँ आफ्टर इन्ट्रेस्ट निकाल्न भएको हुनाले इन्ट्रेस्ट क्यापिटल चार्ज गर्नुपर्ने रहेछ, तर क्यापिटल कति छ भन्ने कुरा दिएको छैन। त्यसैले चाहिँ हामीले त्यसलाई एभरेजमा गर्दिनु। त्यसै कारणले त्यसको एभरेज मानेको छ। मानिहाल्नुस् कि 3-3 लाख छ भनेर, बुझ्नुभयो? तर अब एस्टिमेटेड प्रॉफिट निकाल्न जाँदाखेरि म 2020 र 21 को कुरा गरिरहेको छु। 21 र 20 को लागि त हामीलाई थाहै छ कि हाम्रो क्यापिटल कति थियो भनेर, थाहा छैन? यसमा हामीले प्रॉफिट को एभरेज गर्छौं, इन्ट्रेस्ट माइनस गर्छौं अनि नेट प्रॉफिट निकाल्छौं र नेट प्रॉफिट में उसको सस्पेन्स अकाउन्टमा ट्रान्सफर गर्छौं। यो इन्ट्रेस्ट निकाल्नको लागि तपाईलाई ब्यालेन्समा थाहा छ कि मेरो एक्ज्याक्ट क्यापिटल आजको डेटमा कति छ। पास्टमा थाहा, पास्टका क्यापिटलहरु थाहा थिएन, त्यसैले त्यहाँ 3-3 लाख नै एभरेजमा ल्याउ भन्यो। तर यो इयरमा चाहिँ 4 लाख ल्याउ भनेर, किनभने हामीसँग थाहा छ यो करेन्ट प्रॉफिट हो। बाबा हामीले इन्ट्रेस्ट के दिन्छौ? म तपाईलाई हामी इन्ट्रेस्ट को कुरा गर्छौं भने इन्ट्रेस्ट भनेको इयर को बिगिनिङ में भएको ब्यालेन्स देखि लिएर इयर को एन्ड में भएको ब्यालेन्स में भएको चेन्जेसहरुलाई बिना कन्सिडर गरिकन इन्ट्रेस्ट दिन्न। मानौ कुनै पार्टनर को क्यापिटल यहाँ 4 लाख थियो अनि त्यसपछि बीचमा फेरि क्यापिटल इन्ट्रोड्युस भयो या फेरि कुनै क्यापिटल कसैले झिक्यो, लास्टमा गएर उसको क्यापिटल 5 लाख छ, त मैले सिधा 5 लाख में 12 महीना को इन्ट्रेस्ट दिइहाल्छु। हामीले दिन्छौ 12 महीना को इन्ट्रेस्ट? नहीं बोल रहे तुम लोग? प्रवीण पूछ रहे थे ना, दिदैनौ। हामी के गर्छौं? रिस्पेक्टिभ टाइम पिरियडलाई कन्सिडर गरेर इन्ट्रेस्ट दिन्छौं। र अहिले जुन यो ब्यालेन्स सिटमा तपाई लास्ट को डेटमा 4 लाख हेरिरहनु भएको छ, हुन सक्छ नि बिगिनिङमा 2 लाख मात्रै थियो, बीचमा के क्यापिटल इन्ट्रोड्युस गरेर उले 4 लाख बनाएको छ। हामीले त या त रिस्पेक्टिभ टाइमलाई ध्यानमा राखेर इन्ट्रेस्ट चार्ज गर्छौं या हामी यसको एभरेज गर्छौं, वेटेड एभरेज गर्छौं। याद गर्नुस्, वेटेड एभरेज निकाल्छौं हामीले मन्थलीमा लगेर पर मंथ एभरेजमा कति थियो भनेर निकाल्थ्यो कि निकाल्थेन? त्यही एभरेज गर्यो भने या त हामी एभरेजमा सिधा 12 महीनाको इन्ट्रेस्ट चार्ज गर्दिने या 2 लाखमा, मानौ यो एक्जाम्पल के म पोइन्ट अफ भ्यूले भनिरहेको छु, 2 लाख थियो पहिला बिगिनिङमा, ठ्याक्कै हाफ अफ मिड अफ द इयरमा उले 2 लाख अझै क्यापिटल इन्ट्रोड्युस गर्यो अनि बल्ल उसको 4 लाख भएको छ। त्यो हिसाबमा तपाईले इन्ट्रेस्ट कसरी क्याल्कुलेट गर्नु? यदि 12% को दरले इन्ट्रेस्ट रेट छ भने पहिलो 2 लाखमा 6 महिनाको ब्याज, त्यसपछि 4 लाखमा अर्को 6 महिनाको ब्याज। तो निकाल्नुस् 12% को दरले 2 लाखमा 12% 6 मंथ को ब्याज र 4 लाखमा अगेन 12% 6 महीना को ब्याज। और
तपाईँ के गरिदिनु, सिन्स दुवै पिरियडको स्प्लिट ठ्याक्कै 6 महिना नै भएको हुनाले 4 लाख र 2 लाखको एभरेज निकाल्नुहोस्। एभरेज कति आउँछ? 3 लाख आउँछ। 3 लाखमा 12% दरले 1 वर्षको ब्याज निकाल्दिनुहोस्। हेर्नुहोस् यो दुवै ब्याज र यो ब्याज सेम छ कि छैन? बुझ्नुभयो? सो उसले चाहिँ प्रिभियस इयरको केसमा त्यो गर्यो। अब हामी 2020-21 मा जाँदाखेरि हाम्रो बिगिनिङको फिगर थाहा नै छ नि कति उसको क्यापिटल थियो। यो 3 महिना पछि 6 महिना पछि बल्कि 30 सेप्टेम्बरमा भएको छ। यो बीचमा कुनै क्यापिटलको चेन्जेस भएको भए 4 लाख पहिलादेखि नै क्यापिटल थियो, अझै फर्दर चेन्जेस भयो, अब 6 महिनाको इन्ट्रेस्ट यति हुन्छ भनेर क्याल्कुलेट गर्थ्यौँ। क्वेसनले भनेको छैन कि यो 6 महिनामा के एडिसन भएको छ। यसको मतलब हामीले यो त कम से कम हेरिरहेछौँ कि ओपनिङमा 4 लाख थियो, त्यसले 4 लाखको बेसिसमा इन्ट्रेस्ट क्याल्कुलेट गर्यौँ। गुडविलको लागि त हामी रिस्पेक्टिभ हरेक यो जति पनि दिएको छ नि यो हरेक इयरको लागि हामीले क्यापिटलमा इन्ट्रेस्ट चार्ज गर्नुपर्ने थियो र सबै इयरको क्यापिटल फरक फरक नदिएकोमा उसले एउटा एजम्पसन लिन भनिरहेछ कि तपाईँ मानिहाल्नुहोस् कि अन एन एभरेज यो सबै इयरमा थ्रु आउट द इयर 3 लाख रुपियाँ क्यापिटल। क्लियर है? सर त्यो ब्यालेन्स सिटमा देखाएको क्यापिटल पनि त अनि पहिलादेखिको जोड्दै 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 आएर अहिले एकुमुलेटेड होला नि त त्यो नि हैन? त्यो कहिले? त्यो कहिले नि 31 मार्चमा 2020 मा। अब तिमीले यो नयाँ जुन यो 6 महिनाको प्रोफिट डेट कहिले भएको छ? 30 सेप्टेम्बर 2020 मा भएको छ। त्यो 31 मार्च 2020 हो। 31 मार्च 20 को क्यापिटल त थाहै छ तिमीलाई 4 लाख छ। अब यो 6 महिनामा यदि कुनै नयाँ क्यापिटलहरु जोड्या छैन भने यसको मतलब त्यो 30 सेप्टेम्बरसम्म 4 लाख नै होला। यो पिरियडमा त 4 लाख नै तपाईँ इन्ट्रेस्ट चार्ज गर्नुहुन्छ नि। 31 मार्च 2020 भन्दा पास्टको कुरा गर्नुहुन्छ भने पास्टमा क्यापिटलहरु फरक फरक थियो होला, थाहा छैन कति थियो, त्यसको लागि एज्युम गर्न भनिरहेछ 3 लाखमा। अझै क्लियर भएन? भयो सर। अझै सर अब कौन सा चैप्टर पढ़ेंगे? रेक्टिफिकेशन अफ एरर प्रॉब्लम सर। हैन सर अब त्यो कम्पनी। एक मिनट है। सो हामीले यो ट्रान्सफर सरी यो सबै भ्यायौं। अरु क्वेशन्सहरु पनि तपाईले प्र्याक्टिस गर्नु होला है। बरु 10 मिनट को ब्रेक पछि फेरि ज्वाइन गरौँ है, हुन्छ? या ऐसा करते 10-10 में मिलते हैं 14 मिनट की ब्रेक के बाद, हुन्छ? हुन्छ सर। हुन्छ सर। हुन्छ सर।